कोशी प्रदेश 5 थरको मिक्लाजुङ गाउँपालिकामा विक्रम सम्वत 2052 सालमा जन्मनुभएका सुरेन्द्र राई। सुरेन्द्र राई नामले चिनिनुहुने आज नेपालका सबैभन्दा प्रभावशाली नृत्य कलाकारमध्ये एक हुनुहुन्छ। प्रसिद्ध वाइल्ड रिपर्स क्रूका सदस्यका रूपमा उहाँले डान्स प्लस सिजन 2 मा फर्स्ट रनर अप हुँदै अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चम्काउनुभयो। उहाँको प्रतिभा र अनुभवले उहाँलाई सुपर डान्सर नेपालका जजको रूपमा नयाँ पुस्तालाई मार्गदर्शन गर्ने अवसर दियो। उहाँ गिनिज वर्ल्ड रेकर्ड होल्डर पनि हुनुहुन्छ। विश्वकै सबैभन्दा उचाइमा गरिएको कोरियोग्राफी र प्रस्तुति मार्फत यो अद्वितीय उपलब्धि हासिल गर्नुभयो। राष्ट्रिय मञ्चदेखि अन्तर्राष्ट्रिय सफलतासम्म र रुकुम मैकोट जस्ता प्रभावशाली कोरियोग्राफीसम्म उहाँको यात्रा समर्पण, सृजनात्मकता र नृत्यप्रतिको गहिरो प्रेमले भरिएको छ। आज कला यात्रामा हामीसँग हुनुहुन्छ एक दूरदर्शी कोरियोग्राफर, नृत्यलाई निरन्तर नयाँ उचाइमा पुर्याइरहने एक कलाकार सुरेन्द्र राई। सुरेन अहिले पनि डान्स नै गरेर आएको हो क्या हो? डान्स नै त होइन, जस्ट बिहान बिहान आफ्नै लागि वर्कआउट चाहिँ गर्छु अलिअलि, ताकि आफ्नो बडी फिट होस्, डान्स गर्नलाई अझ राम्रो होस्, बडी लाइट होस्। किनकि बडी हेभी भएपछि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। एज हुँदै गएपछि वर्कआउट चाहिँ मेन्टेन चाहिँ आफ्नो बडी मेन्टेन चाहिँ बनाइरहनुपर्छ। त्यसको लागि वर्कआउट गर्छु ताकि चाहिँ डान्स गर्न मलाई अझ लाइट होस्, अझ राम्रो होस् भनेर चाहिँ बिहान बिहान वर्कआउट गर्छ अनि फ्रेस भएर आएँ। बिहान कतिखेर उठ्छौ तिमी नर्मली? 6 साढे 6 हो, 6 साढे 6 बजी उठ्छु। तिमी डेली डान्स प्र्याक्टिस गर्छौ अहिले पनि? डेली त हुँदैन, त्यस्तो डेली त हुँदैन। घरि के काम पर्छ, घरि के काम हुन्छ। तर सकेसम्म डेली नाच्ने कोसिस चाहिँ गर्छु। मेरो आफ्नै डान्स क्लास पनि छ, त्यहाँ गएर सकेसम्म विकको 3-4 दिन त नाचि नै रहन्छु। क्लास लिन्छु, आफै इन्जोय गर्छु, बच्चाहरूसँग रमाइलो लाग्छ। क्लास पनि लिइरहेको छौ अहिले? लिन्छु म, किनकि आफूलाई पनि राम्रो हो, आफ्नो हेल्थ पनि हुन्छ, बच्चालाई पनि उनीहरूले पनि सर आएर सिकाइदिनुहोस् भन्नु छ। अनि सो मलाई दुवैतिरबाट विन विन सिचुएसन लाग्छ मलाई पनि। सो रमाइलो लाग्छ मलाई। अहिले चाहिँ सुरेन केमा बिजी छ? रिसेन्टली चाहिँ केमा बिजी छ? रिसेन्टली एउटा मुभीको तयारी हुँदै थियो, प्रिपरेसन हुँदै थियो, तर केही समस्याले गर्दा डेट पोस्टपोन भयो। जलाकी भन्ने फिल्मको प्रिपरेसन हुँदैछ, तर अब अलिकति केही टाइमले गर्दा चुनावपछि हुने जस्तो कुरा भयो। त्यस्तै छ। अब त्यसको प्रिपरेसन थिएँ म चाहिँ मुभीको। त्यो जुन अस्ति लास्ट इयर नै खुसमा मुभीमा जुन रुकुम मैकोट एकदमै हिट भएको थियो। सो त्यही प्रोडक्सन हाउसले चाहिँ मलाई फेरि नयाँ गाना दिनुभएको छ, मलाई मुभीकै जिम्मा दिनुभएको छ। अनि त्यसमा 3-4वटा गाना छ। अनि त्यसको लागि चाहिँ तयारी गर्दा गर्दै फेरि केही समस्याले गर्दाखेरि चुनावपछि नै जाउँ भन्ने कुरा भयो। सो त्यसकै तयारी छु। अब 1-2वटा फिल्मको पनि कुरा चाहिँ हुँदैछ, तर अब जबसम्म लक हुँदैन तबसम्म भन्न मिलेन। त्यही भएर चाहिँ स्योर भएन नि त। त्यही भएर त्यस्तै छु अहिले। यो रुकुमै कोट त खुब हिट भयो नि। सुरेनको फर्स्ट मुभी हो? एज सोलो चाहिँ एज सोलो चाहिँ मेरो फर्स्ट हो। अरू बेला त ग्रुपसँगै गरेर हुन्थेँ मैले। एज सोलो चाहिँ फर्स्ट नै हो। खुसमामा रुकुमै कोट चाहिँ जस्ट सोचेको थिएन त्यत्तिको हिट हुन्छ भनेर, किनकि सबैले आफ्नो काम त राम्रै होस् भन्ने सोच्छन् होइन। तर मैले चाहिँ म राम्रै गर्छु, म मेरो तर्फबाट बेस्ट दिन्छु एज अ कोरियोग्राफी वाइज, स्टेप वाइज। अनि मान्छेलाई चाहिँ मेरो माइन्डमा चाहिँ त्यही थियो कि मान्छेहरूलाई चाहिँ, अडियन्सहरूलाई चाहिँ त्यो स्टेप्स हेर्दाखेरि, त्यो गाना सुन्दाखेरि त्यो स्टेप गरेर उनीहरूलाई आफैले गरोस्, इन्जोय गरोस् भन्ने चाहिँ मेरो माइन्डमा थियो। त्यो भएर धेरै हार्ड पनि थिएन, धेरै त्यस्तो कम्प्लिकेटेड पनि थिएन, सिम्पल थियो, तर इन्जोय चाहिँ हुनु पऱ्यो भन्ने त्यो माइन्डबाट त्यसरी नै मैले स्टेप्सहरू बनाएको थिएँ। क्याची थियो नि। सो त्यो चाहिँ चलिदियो। तर यस्तो हुन्छ भनेर चाहिँ मैले कल्पना पनि गरेको थिएन। अनएक्सपेक्टेड नै भयो। लाइक अब नेपालको सिनेमाको हिस्ट्रीमा त रेकर्डै उसले कायम गर्न सक्यो कि फास्टेस्ट 100 मिलियन, अनि ग्लोबल ट्रेन्डिङमा पनि पुग्यो। सो खुसी लाग्दो रहेछ आफ्नो काम त्यसरी जाँदाखेरि, राम्रो मान्छेहरूले अप्रिसिएट गर्दाखेरि चाहिँ राम्रै लाग्दो रहेछ, खुसी लाग्दो। तर सिक्नुपर्ने अझै धेरै छ। सो अलिकति मात्तेको चाहिँ छैन म, एउटा त्यस्तो भएन। तर स्टिल प्रुभ गर्न बाँकी नै छ, गर्न बाँकी छ, अगाडि बढ्नै छ। सुरेन्द्र डान्स गर्न थालेको त थुप्रै भयो, कति वर्ष भयो? म 8-9 वर्षको हुँदाखेरि सानैदेखि मैले डान्स सुरु गरेँ मैले चाहिँ। सो कतिजना मान्छेले सोध्नुहुन्छ कति भयो नाचेको भन्दाखेरि 20-22 वर्ष भयो भन्दाखेरि मान्छे त सानसानै देख्छ नि 20-22 वर्ष भन्दा नाचेको कसरी भन्दाखेरि
सानै उमेरदेखि नाचे भएर चाहिँ धेरै टाइम भयो एक्सपिरियन्स धेरै छ भनेर चाहिँ भनेर भन्नुहुन्छ किनकि हेर्दा अलि सानै देख्छ नि है। सुरेनले फर्मल ट्रेनिङ लिएको हो कुनै स्कुलबाट डान्स सुरु गरे हो? मैले फर्मल ट्रेनिङ लिएँ। म चाहिँ 8-9 वर्ष हुँदाखेरि नै मेरो घरनिरै शिखर छहारी सांस्कृतिक कला केन्द्र भन्ने त्यहाँ एउटा संस्था छ, कल्चर हामीले हाम्रो भाषामा कल्चर भन्छ, हामीले अहिले डान्स क्लास भन्ने भयो तर पहिला त कल्चरै भन्ने थियो। सो त्यहाँ चाहिँ म एउटा कम्पिटिसनमा गएको थिएँ। त्यो कम्पिटिसनमा म 3rd भएँ अनि 3rd हुँदाखेरि चाहिँ त्यही संस्थाको जो मान्छेहरू हुनुहुन्थ्यो, पदाधिकारीहरू हुनुहुन्थ्यो, प्रेम सर हुनुहुन्थ्यो, केप सर हुनुहुन्थ्यो, अरुण सर हुनुहुन्थ्यो, उहाँहरू जज हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई देखेर सानै बच्चै देख्यो। अनि कस्तो थियो भन्दाखेरि कम्पिटिसन चाहिँ कल्चरल डान्स कम्पिटिसन थियो तर मैले चाहिँ कम्पिटिसन भनेर गइहालेँ। मैले हिपहप नाच्दिएँ, हिपहप भन्दा मोडर्न भन्छ त्यही बेला, हिन्दी गानामा मोडर्न नाच्दिएँ। अनि उहाँहरूलाई चाहिँ राम्रो लाग्यो चाहिँ बच्चासँग पोटेन्सियल छ, यो बच्चालाई केही गर्न सक्यो भने राम्रो हुन्छ नि, उहाँले 3rd बनाइदिनु मलाई। कल्चरल डान्स कम्पिटिसन उहाँलाई राम्रो लागेर एज अ प्रोत्साहनको हिसाबमा उहाँले 3rd बनाइदिनु भयो मलाई। अनि उहाँले चाहिँ ल स्कलरसिप दिन्छु, तिमी आऊ, पोटेन्सियल छ, केही राम्रो गर्न सक्छौ तिमीले भनेर चाहिँ उहाँले चाहिँ मलाई उहाँहरूको संस्थामा बोलाएर कल्चरमा स्पोन्सरसिप दिनुभयो कि 3-4 महिनाको तिमी फ्रीमा डान्स सिक, त्यसपछि के हुन्छ हामी हेरेर जाउँला भनेर म त्यसरी सुरु गरेँ। अनि घरमा मैले कुरा राख्दाखेरि चाहिँ घरमा चाहिँ कस्तो हुन्छ अब त्यो बेला फ्यामिली सिचुएसन त्यस्तै हो, किनकि कुनै पनि पेरेन्ट्सले चाहिँ अब डान्समा सपोर्ट त्यति हुन्थेन त्यो टाइममा। झन् अब ठुलै मान्छेलाई गाह्रो थियो, झन् म एउटा बच्चालाई चाहिँ झन् पढ भन्ने हुन्थ्यो। तर मेरो फ्यामिलीले चाहिँ के भन्नु भन्दाखेरि हुन्छ पनि भन्नु भएन, नाइ पनि भन्नु भएन, न्युट्रल हुनुभयो। मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो भन्ने पनि सपोर्ट नै हो, उसले नाइ त भनेको थिएन भनेको, नाइ त भनेको थिएन, गर पनि भनेको थिएन। तर मलाई चाहिँ भित्र मनबाट चाहिँ नचाहि पनि हुन्छ गर्नु त भने जस्तै लाग्यो, किनकि अब 3 महिनापछि त के भने जस्तो कुराले। अनि तर म गएँ मैले सिक्न थालेँ कल्चर। तर मलाई चाहिँ मनपर्ने मोडर्न हिपहपतिर मेरो धेरै झुकाव थियो। तर त्यहाँ चाहिँ बेसिक कल्चरलै सिकाउनु थियो। त्यहाँ चाहिँ हप्ताको 1-2 दिन चाहिँ मोडर्न हुन्थ्यो, बाँकी चाहिँ कल्चर नै हुन्थ्यो। त्यही पनि मैले सिक्छु भनेर कन्टिन्यू भएँ। त्यसपछि 3 महिनाको 6 महिना भयो, 6 महिनाको के अरे 1 वर्ष भयो, 1 वर्षको 2 भएर 4-5 भयो। म त्यहाँ सिक्दै नै गएँ। अहिले पनि छौ तिमी? अहिले पनि म त्यहाँ आबद्धै छु। अहिले चाहिँ म कार्य समितिभित्रै छु। सो त्यो एउटा मेरो जन्मथलो चाहिँ त्यो भएको कारणले म चाहिँ सकेसम्म अब एउटा यहाँसम्म पुर्याउनमा त्यो संस्थाको धेरै ठुलो हात छ मलाई, कहीँ कतैबाट डिरेक्टली इन्डिरेक्टली। सो म चाहिँ त्यहाँसम्म चाहिँ मरुन्जेलसम्म त्यहाँ चाहिँ रहन्छु। म सायद मेरो डिरेक्टली इन्भल्भ नभए पनि इन्डिरेक्टली भए पनि त्यहाँ चाहिँ म रहिरहन्छु, अहिले पनि त्यही छु। सो त्यो एउटा धरातल चाहिँ मैले बिर्सेको छैन, एउटा रुट्स भन्छ नि, सो रुट्सलाई चाहिँ मैले बिर्सेको छैन। सो जहाँ चाहिँ थियो नि म चाहिँ त्यहाँ छु। सो त्यस्तै छ। सुरेनलाई मैले देखेको चाहिँ वाइ लिटल च्याम्प्स धेरै अगाडि डान्स कम्पिटिसन सानो डान्स कम्पिटिसन त कति वर्षको हुँदा गएको थिएँ? 7-8 वर्षको हुँदा 14-15 इयर्स हो, 14-15 वर्ष थिएँ। त्यो बेला म क्लास 9 मा थिएँ। 10सम्मको थियो कम्पिटिसन चाहिँ 16 वर्षसम्मको, 12-13 देखि 16 वर्षसम्मको थियो। म 15 इयर्सको थिएँ। अनि मेरो 9 क्लास रनिङ थियो त्यो बेला। 10 क्लास अब त्यसो हुँदैन, 9 क्लासको भएर स्कुलले पनि त्यति डिस्टर्ब गरेन, किनकि 9 क्लास नै त हो भनेर स्कुलले पनि त्यस्तो डिस्टर्ब गरेन, जाऊ नाच भनेर। अनि नाचेँ। अनि त्यस कम्पिटिसन लड्दै टप 7-8सम्म पुगेँ मैले। त्यति धेरै माथिसम्म पुगेँ, किनकि कस्तो हुन्छ नि त्यहाँ चाहिँ आफै सिक्नु पर्थ्यो। मतलब डान्स टिचर उनीहरूले कोरियोग्राफर प्रोभाइड हुन्थेन, जति हुन्थ्यो आफै सिकेर गर्नुपर्ने। अब जति सानो बच्चाहरू हुन्थ्यो उनीहरूको पेरेन्ट्सहरूले चाहिँ कोरियोग्राफर हायर गर्ने, डान्सेसहरूमा जाने, डान्स क्लासहरूमा सिकाएर ल्याउने हुन्थ्यो। हामी चाहिँ आफै सिकेर जाँदा त्यति माथिसम्म पुग्नु पाएन। सो डान्स टिचरको इम्पोर्टेन्स त्यो बेला मलाई फिल भयो कि एउटा अगाडि बढ्नलाई चाहिँ डान्स टिचर चाहिँ धेरै इम्पोर्टेन्ट हुनेछ भनेर चाहिँ त्यो बेला रियलाइज भएको थियो मलाई, किनकि हामी आफै गर्थ्यौँ नि, धेरै हिपहप गर्ने हिपहपै गर्छु भनेर जान्थ्यो। तर त्यतिखेर पछाडि पर्दा चाहिँ डान्स टिचर चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, गुरु चाहिन्छ भन्ने, गुरु त एकदमै चाहिँदो रहेछ। एउटा डान्स सँगसँगै तपाईँको कसरी आफू प्रेजेन्ट हुनुपर्छ, ड्रेस कस्ट्युम, स्टेजमा कसरी पर्फर्म गर्ने, कसरी प्रेजेन्ट हुने, गानाको के छ होइन, कन्सेप्ट के कसरी युटिलाइज गर्ने, त्यो सबै कुराहरू चाहिँ हुनुपर्ने रहेछ क्या। त्यो बेला त्यतिखेर रियलाइज हुँदै गयो मैले। सो शिखर छहारी सांस्कृतिक कला केन्द्रमा थियो त्यो बेला मेरो पनि। तर त्यतिखेर चाहिँ म धेरै हिपहपतिर भएको कारणले त्यति अलिकति हुन्छ नि अब हिपहप गरिहाल्छ नि भने जस्तो जान्थेँ। सो त्यति बेला चाहिँ रियलाइज भयो। अनि त्यसपछि अझ सिरियसली लाग्न थालेँ। त्यसपछि चाहिँ म एकदमै सिरियस हुन थालेँ मैले एज अ कल्चरल कोरियोग्राफीतिर चाहिँ मैले त्यसरी सुरुवात गरेँ सिरियसली चाहिँ। त्यो वाइ लिटल च्याम्प्स पछि
अनि तिमीले नेपाली रियालिटी सो यता छमछमीतिर पनि अडिसन दिएको थियो मैले दिन्थेँ होला तर मेरो उमेर पुग्दैन त्यो बेला ए हो सानो थिएँ म 15 वर्षको थिएँ 16 वर्षदेखि माथि माथिको थियो मैले त्यो एज लिमिटले गर्दा मैले पाइनँ तर म यदि 16-17 वर्ष भए मैले दिन्थेँ होला अडिसन दिन्थेँ होला तर पाइनँ अनफर्चुनेटली त्यस्तै भयो त्यसपछि तिमीहरूको त्यो एउटा ग्रुप बन्यो वाइल्ड रिपर्ट्स भनेर हो हैन त्यो चाहिँ कसरी भन्दाखेरि वाइ लिटिल च्याम्प्सकै फिनालेको रिहर्सलमा सबै बच्चाहरूलाई आउट भएको बच्चाहरूलाई बोलायो त्यो बेला चाहिँ गम्भीर सरको क्लासमा रिहर्सल थियो गम्भीर सरलाई जिम्मा दिएको थियो हाम्रो गम्भीर विश्व सर गम्भीर विश्व सरलाई चाहिँ फिनालेको जिम्मा दिनुभएको थियो वाइ लिटिल च्याम्प्सको कोरियोग्राफीको लागि अनि ठ्याक्क त्यो टाइममा गम्भीर सरले छमछमीकै कोरियोग्राफी गरिरहनु भएको तपाईँ हजुर पनि हुनुहुन्थ्यो अनि गम्भीर सर हुनुहुन्थ्यो अनि उहाँको टिमलाई चाहिँ उहाँको आफ्नै क्लासमै रिहर्सल गराउनुहुन्थ्यो अनि हामीलाई चाहिँ बिहान बिहान रिहर्सल गराउनुहुन्थयो उहाँले वाइ लिटिल च्याम्प्सको ग्रुपलाई चाहिँ बिहान बिहान लगभग 9-10 बजीसम्म रिहर्सल हुन्थ्यो त्यसपछि सबै कन्टेस्टेन्टहरू गम्भीर सरको टिमहरू आउँथ्यो अनि त्यही टिममा प्रवीण दाई पनि थियो एज अ कोरियोग्राफर हैन एज अ कन्टेस्टेन्ट हुनुहुन्थ्यो अनि त्यति बेला चाहिँ हामी त नाच्थ्यौँ नि त बच्चाहरू नाच्थ्यो नि उहाँले मलाई त्यहाँदेखि फर्स्ट टाइम चाहिँ उहाँले देखेर नि ए यो बच्चाले चाहिँ खतरा नाचिरहेको छ है भनेर चाहिँ उहाँले चाहिँ देखेर नोटिस भयो उहाँलाई चाहिँ अनि त्यसपछि उहाँले चाहिँ मलाई बोलाउनु भयो ग्रुपमा तिमीले एकदम राम्रो गरिरहेको छौ हामीलाई एकदम म बिल्डअप गरिरहेको छु तिमी गर भनेर त्यहाँदेखि चाहिँ जोइन भएको वाइल्ड रिपर्समा चाहिँ प्रवीण दाइले चाहिँ मलाई त्यसरी तान्नु भएको त्यहाँबाट चाहिँ त्यसरी चाहिँ सुरुवात त्यो टाइममा चाहिँ फेरि वाइल्ड रिपर्स सबै छमछमीकै टिमहरू थियो एक्चुअली हो नि छमछमी कन्टेस्टेन्टहरू नै थियो लगभग 90% छमछमी कन्टेस्टेन्टहरू थियो तर सबैजना ठुलो भइसकेको थियो रेस्पोन्सिबिलिटी लिने उमेर भइसकेको थियो सबैको सो त्यो कारणले चाहिँ उहाँहरू कन्टिन्यू गर्न सक्नु भएन त्यो बेला लगभग 30 जना त थियो त्यो बेला अनि सबै आफ्नो घरि काम फ्यामिली रेस्पोन्सिबिलिटी अब जब भनेर सबैजना आफ्नो लाइनतिर लागेपछि अनि फेरि मान्छे कम भएपछि चाहिँ अनि म आएँ त्यसपछि किरण दाई आउनुभयो उता धनगढीबाट होइन त्यसपछि प्रकाश दाई भन्ने हुनुहुन्थ्यो त्यसरी सरेन भन्ने हुनुहुन्थ्यो त्यसरी जम्मा भएर अनि सुरुवात भएको अनि तर त्यो बेला चाहिँ अनि फेरि प्रवीण दाईलाई चाहिँ हाम्रो प्याम म्यामले चाहिँ ल तिमी ग्रुप बनाऊ म सपोर्ट गर्छु फाइनेन्सियल्ली कसरी के चाहिन्छ भन्ने हिसाबमा उहाँले चाहिँ त्यसरी सपोर्ट गरेर अनि एउटा सुरुवात भयो अनि त्यो टाइममा चाहिँ मलाई सुरुको अर्ली स्टेजमा चाहिँ मलाई त्यस्तो कन्टिन्यू म गर्नु सक्छु हुँदैन थाहा थिएन किनकि क्षेत्रपाटीमा रिहर्सल हुन्थ्यो म भर्खरै 9-10 पढेको बच्चा घरदेखि क्षेत्रपाटीसम्म एभ्रिडे जानु पर्ने रिहर्सलको लागि अब त्यो बेला पैसा हुन्थेन घरबाट दिने चान्स पनि थिएन अनि आफै कताबाट पकेट मनी यताउताबाट जोडजाड गरेर जान्थेँ भयो मलाई गाह्रो लाग्थ्यो किनकि त्यत्रोसम्म गयो पैसा खर्च हुन्थ्यो स्कुल पनि मिस हुन्थ्यो कहिलेकाहीँ स्कुल आधी छोडेर जान्थेँ अनि त्यसपछि टाढा अनि त्योमाथि हाम्रो के भन्छ यो आरएनएससी अहिले एनएससी हुन्छ त्यहाँसम्म गाडी त्यहाँबाट फेरि हिँड्दै जानु पऱ्यो फेरि क्षेत्रपाटीसम्म अनि मलाई गाह्रो लाग्थ्यो म कन्टिन्यू गर्न सक्दिनँ कि भन्ने मनमा हुन्थ्यो किनकि एउटा कम्पिटिसन लाइक भइरहेको थियो अनि त्यो कम्पिटिसनलाई चाहिँ म यो कम्पिटिसनसम्म चाहिँ म गर्छु त्यसपछि चाहिँ म गर्दिनँ किन गाह्रो भइरहेको छ मलाई भन्ने थियो तर कम्पिटिसनमा चाहिँ मलाई यति धेरै मैले सिक्न पाएँ उहाँहरू त इन्डियाबाट भर्खर आउनुभएको थियो अनि ग्रुपको बन्डिङ ग्रुप के हुन्छ कसरी चलिरहेछ नयाँ नयाँ कुराहरू सिक्न पायो कम्पिटिसनमा गयो सो त्यो कुराले चाहिँ मलाई एकदमै फेसिनेट गर्यो होइन यो त गर्नै पर्ने रहेछ हार्डवर्क गर्नै पर्छ भनेर मैले सुरु हो त्यसपछि अनि मन लाग्यो त्यसपछि अनि त्यसपछि कन्टिन्यू भएर इन्डियासम्म पुग्यो तिमीहरू इन्डिया पनि गयो इन्डियाको त्यो ठुलो स्टेजमा पनि डान्स गर्यो त्यहाँको कस्तो थियो तिमीहरूको जर्नी त्यहाँ चाहिँ अलिकति सुरुको फेजमा त गाह्रै थियो किनकि दुःख नगरिकन सुख हुँदैन होइन सो त्यो टाइममा चाहिँ किनकि भन्ने बित्तिकै केही पनि हुँदैन नि त दुःख गर्नै पऱ्यो आफू क्लिक हुनु पऱ्यो आफ्नो ट्यालेन्ट देखाउनु पऱ्यो सो त्यो माहौल बनाउनलाई चाहिँ टाइम लाग्यो हामीलाई किनकि त्यो ठाउँमा मान्छेहरू चिन्नलाई आफ्नो ट्यालेन्ट देखाउनको लागि चाहिँ 2-3 वर्ष चाहिँ हामीलाई स्ट्रगल गर्नु पऱ्यो किनकि मान्छेले नदेखिन्जेलसम्म थाहा नभइकन त को हो नि मान्छे त किन मुम्बई जस्तो ठुलो ठाउँमा हामी एउटा ग्रुप या नेपालबाट आएको मान्छे त को हो अलरेडी त्यहाँ यति धेरै डान्सर्सहरू हुनुहुन्छ त्यहाँ त हरेक गल्लीमा डान्सर्सकै फालाफल डान्सर त्यहाँ खतरा हुन्छ खतरा हरेक गल्लीमा अनि त्यो माहौलमा जुझ्दै जाँदा चाहिँ अप्स एन्ड डाउन्स भयो त्यो बेला हाम्रो रोहन सिंह भन्ने हुनुहुन्थ्यो प्रवीणको भाइ हो प्रवीण दाई उहाँहरूले नै के भन्नु भन्दाखेरि हाम्रो फ्यामिली छ केही न केही हुन्छ म हामी स्योर चाहिँ थिएन कि यत्रो धेरै मान्छे गएको छ तर केही न केही हुन्छ केही न केही हामी त्यहाँ मिलाउँछौँ जुगाड गर्छौँ जाउँ भनेर चाहिँ जाँदाखेरि चाहिँ उहाँहरूको फ्यामिलीले हेल्प गरेर हो अर्ली स्टेजमा 2-3 महिना चाहिँ उहाँहरूकै फ्यामिलीमा बस्ने खाने उहाँले खुवाउनुहुन्थ्यो 2-3 महिना त तर पछि कस्तो हुन्छ नि त्यो
त्यहाँ डिपेन्डेन्ट भएर बस्न मिलेन नि त। गाह्रो सो हुन्छ त्यो टाइममा आफ्नै जब खोजेर अनि आफ्नै अलग्गै रुम लिएर हामी सुरुवात गऱ्यो। त्यो टाइममा चाहिँ उहाँहरूले त्यतिखेर सपोर्ट नगरे भए चाहिँ हामी फर्किसक्थ्यो होला, किनकि त्यो फ्यामिलीको चाहिँ धेरै ठुलो हात छ हामीलाई त्यहाँ सस्टेन गराउनलाई चाहिँ। किनकि 2-3 महिना त काम थिएन, केही थिएन। 2-3 महिना त उहाँहरूले पाल्नै भयो। त्यसपछि हामीले जब गर्न थालेपछि पैसा आउनु थालेपछि बल्ल हाम्रो सस्टेन हुँदै गयो क्या। त्यसपछि हामी सुनिल सर भन्नेलाई भेटायौँ अनि सुनिल सरले हाम्रो ट्यालेन्ट धेरै राम्रो गरेर उहाँले काम दिनुभयो। अनि त्यो काम हुँदै गइसकेपछि डान्स प्लसको लागि हामीले अडिसन दिइराख्यौँ। भएन सुरुमा। कतिवटा अडिसन फेल भयो तिमीहरू? अडिसन त्यसरी त हामीलाई थाहा हुने बित्तिकै हामी अडिसनको लागि गइहाल्थ्यौँ क्या। इच एन्ड एभ्री डान्स क्लास मात्र होइन कि हामी एजिटीमा गयौँ, सानोतिनो कम्पिटिसनहरू हुन्थ्यो, कहिलेकाहीँ आउनु लागेको सोहरू हुन्थ्यो, त्यो लाइनको बसिहाल्ने क्या। थाहा नै हुन्थ्यो, किनकि कहाँ गएर कुन बेला कुन सो क्लिक हुन्छ थाहा हुँदैन नि त्यो बेला। डान्स क्लासमा त्यो बेला त्यस्तो थिएन नि त। पछि गएर राम्रो सो भयो। तर हामी चाहिँ के थियो नि, अडिसन चाहिँ जे पनि दिने कि लाइक एड सुट गयो भने अडिसन दिने, डान्स इभेन्ट भयो भने अडिसन हुने, त्यहाँ त इभेन्ट भयो भने अडिसन लागि बोलाउँछ। त्यसरी छाउनु थियो तिमीहरूलाई? हामीलाई जो छाउनु थियो, मेन्टेन गर्नु थियो, आफू सस्टेन गर्नु थियो, हामीलाई के अरे त्यो जीविका पार्जन चलाउनु थियो। सो त्यो लाइन बसिहाल्ने हामी, थाहा हुने बित्तिकै गइहाल्ने। सो त्यसरी कति बेला चाहिँ कति महिना चाहिँ अब काम केही हुन्थेन, डान्समै पुरै हुन्थ्यो। त्यो बेला चाहिँ पैसा हुन्थेन। त्यो टाइममा चाहिँ अलिक गाह्रो हुन्थ्यो। सुत्ने ठाउँहरू पनि कहिलेकाहीँ चाहिँ कस्तो नि, सुनिल सरले कामहरू भएको बेला डान्स क्लास दिनुहुन्थ्यो, त्यहीँ सुत्थ्यौँ हामी। सो अब त्यो त अब अहिले त त्यो स्टोरी चाहिँ नर्मल भइसक्यो, किनकि अहिले आएको डान्सहरू लगभगले सबै त्यो स्ट्रगल गर्न थालिसके। सो अब मोरलेस हाम्रो स्टोरीबाट पनि कति धेरै इन्सपायर हुनुभएको छ कि उहाँहरूले यसरी गरेर छ, हामी किन नआइ भनेर चाहिँ त्यसरी पनि जानुभएको छ। किन कतिले हामीलाई म्यासेज पनि गर्नुहुन्छ कि तपाईँहरूको स्टोरी, तपाईँहरूको स्ट्रगल देखेर हामीले पनि आँट्यौँ भनेर पनि भन्नुभएको छ। सो त्यो कुरा चाहिँ राम्रो लाग्छ मलाई। त्यो हुनु पनि पर्छ, किनकि 90% डान्सरहरू राम्रो फ्यामिली ब्याकग्राउन्डबाट छैन, हुने खाने ब्याकग्राउन्ड छैन। उनीहरूले आफ्नै बेस बनाउनु पऱ्यो। सो उनीहरूले स्ट्रगल गर्नै पर्छ। अब बाँकीहरूको प्रिभिलेजहरूले चाहिँ प्रिभिलेजहरू पनि राम्रो हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ एउटा प्लस पोइन्ट चाहिँ त्यो भयो कि उनीहरूलाई ब्याकअप चाहिँ छ उनीहरूलाई चाहिँ। सो त्यसरी नै हुँदै थियो भनौँ न। डान्स प्लसको स्टेजमा जब तिमीहरू फर्स्ट रनरअप कि सेकेन्ड फर्स्ट रनरअप भयो होइन, त्यसपछि तिमीहरूले काम पाउनु सुरु गर्यो होला नि त होइन? इन्डियामा पनि राम्रो हाइप भयो नि त होइन? डान्स प्लसमा इन्डियाबाट आएको वाइल्ड रिपर्ट्स भनेको त राम्रो नाम चलेको ग्रुप हो नि। यसमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि, ठ्याक्क हामी डान्स प्लसमा फर्स्ट रनरअप भएर ठ्याक्क हामी सो सक्यो। सो सकिने बित्तिकै नोटबन्दी भइदियो कि इन्डियामा। 500 र 1000को नोट, 500 र 1000को नोटबन्दी भइदियो। त्यसले गर्दा चाहिँ हामीलाई धेरै धक्का पऱ्यो हामीलाई चाहिँ, किनकि धेरै इभेन्टहरू चाहिँ तपाईँको क्यासमा हुन्छ कि इन्डियामा। धेरै इभेन्टहरू चाहिँ क्यासमा हुन्छ, तपाईँको अनलाइन अलिकति कमै हुन्छ। सो त्यो टाइममा चाहिँ नोटबन्दी भएको कारणले अब क्यास त बन्द भइदियो। अनि त्यो टाइममा इभेन्टहरू भएन। अनि हामीलाई चाहिँ हामी गऱ्यौँ इभेन्ट, 1.5 वर्ष त हामी टुरै गऱ्यौँ। तर यदि त्यो नोटबन्दी नभएको भए हामीले लगभग 2-3 वर्ष टोटल्ली बिजी हुन्थ्यो कि। 1.5 वर्ष त हामी इभेन्ट गऱ्यौँ, इन्डियामै गऱ्यौँ, नेपाल अनि पछि बाहिर पनि गयौँ भने 1.5 वर्ष चाहिँ। तर अझ नोटबन्दी नभइदिएको चाहिँ अझ इन्टु टू हुन्थ्यो। सो त्यो टाइमले त्यो अलिक धक्का भयो त्यो टाइममा चाहिँ। तिमीहरू जस्तो नेपाल ब्याक भइसकेपछि इन्डियामा तिमीले राम्रो नाम कमाइसकेका थियो होइन, वाइल्ड रिपर्ट्स क्रू भनेर एउटा राम्रो हाइप पनि भइसकेको थियो होइन, तिम्रो फेरि नेपाल ब्याक भयो किन? मतलब नेपाल आएर तिम्रो ग्रुप त्यसपछि चाहिँ अलिक छिटफिट भएको हो कि के हो? त्यसपछि ग्रुपहरू अलिकति अनब्यालेन्स भएको हो कि? अब नेपाल आइसकेपछि चाहिँ हामीले सबभन्दा फर्स्टमा चाहिँ अब हामीले जे जति सिक्यौँ, जे जति सिकेका छौँ हामी त्यो चाहिँ नेपालको इन्डस्ट्रीमा, मुभी म्युजिक भिडियो इन्डस्ट्रीमा हामी इम्प्लिमेन्ट गर्छौँ भनेर हामीले चाहिँ नेपाल फर्क्यो हामी चाहिँ होइन। अनि तर कस्तो हुन्छ ठ्याक्क भने जस्तो चाहिँ केही पनि हुँदैन। ठ्याक्क हामीले आउने बित्तिकै अब हामीलाई के लाग्छ भने अपर्च्युनिटीको फ्लो हुन्छ होला, तर त्यो नेपालमा त्यस्तो हुँदैन रहेछ। चल्दैन, त्यसरी चल्दैन। यहाँ त अब आफ्नै ग्रुपिजम छ, आफ्नै मान्छेहरू अलरेडी भएको मान्छेहरू छ। हामीले पनि आफूलाई नेपाली मार्केटमा फेरि प्रुभ गर्नुपर्ने स्थिति थियो, किनकि नाम त थियो तर कस्तो थियो भने उनीहरूलाई चाहिँ सक्दैन त। स्टेजमा त गऱ्यो उनीहरूले, तर एज अ मुभी म्युजिक भिडियो भनेको त त्यो डिफ्रेन्ट कुरा भयो। स्टेज र मुभी त डिफ्रेन्ट हुन्छ। त्यो चाहिँ उनीहरूले सक्दैन। नेपाली अब त्यहाँ मुभीमा त नेपाली सङ पनि गर्नुपर्ने हुन्छ होइन, मोडल त तपाईँको अलिक फाटाफुट्टा हुने हो, बाँकी त तपाईँको नेपाली स्टाइल नै हुन्छ। त्यो कुराहरूको डाउट पनि थियो। हामीले त्यो कुराहरूलाई बिस्तारै हामी लड्दै गर्दै बिस्तारै बढ्दै काम हुँदै गयो।
अब वाइल्ड डिपर्स ग्रुप इन्डियामा एउटा नाम कमाएको ग्रुप, किनकि हामीले पनि हेरेको कि त्यो सो चाहिँ होइन, सबैले एप्रिसिएट गरेको थियो कि रेमो डिसोजा सरदेखि लिएर होइन जति पनि आउनुहुन्छ सबैले चाहिँ एकदमै राम्रो तारिफ गरेको ग्रुप हो नि त होइन। त्यो ग्रुप नेपालमा आइसकेपछि अनि अलिकति नेपालमा आएपछि चाहिँ त्यो खालको माहौल मैले देखिनँ। त्यो ग्रुप कता हराएको हो कि होइन, जुन लेभलमा बिजी हुनुपर्ने हो, जुन लेभलमा त्यो ग्रुप राइज हुनुपर्ने हो त्यो नभएको हो कि जस्तो मलाई फिल भएको थियो। त्यस विषयमा चाहिँ सुरेनको के छ? अब तपाईँले भनेको कुरा चाहिँ सही हो, किनकि जुन हाइप त्यो बेला डान्स प्लसमा भएको थियो त्यो हामीलाई पनि थाहा थिएन कि हाम्रो अडियन्समा नेपालमा कतिको हाइप छ भन्ने हामीलाई आफैलाई थाहा थिएन, किनकि हामी त पुरै सोमा बिजी हुन्थ्यौँ होइन। किनकि एउटा जेरो ग्राउन्ड लेभलको मान्छेले त्यो के राम्रो चिज गरेछ भने बाहिरको माहौलमा के हुन्छ त्यो अत्तपत्तै हुँदैन, उनीहरूले अत्तपत्त हुन्न अनि कसरी ट्याकल गर्ने त्यो पनि थाहा हुँदैन हामीलाई। अनि कस्तो भन्दा त्यो बेला हाइप धेरै भयो, हामीलाई आफूलाई म्यानेज गर्नलाई हिँड्नलाई त्यो सिकाउने मान्छे कोही पनि थिएन। सबैजना पर्फर्मर थियो, सबैजना डान्सर थियो, कोरियोग्राफर नै थियो, तर एज अ त्यो आर्टिस्टलाई पनि म्यानेज गर्नको लागि अर्को एउटा माइन्ड जरुरी हुँदो रहेछ। त्यो चाहिँ हामीले धेरै ढिलो हामीले रियलाइज गऱ्यौँ। त्यो चाहिँ हाम्रो ग्रुपको एउटा माइनस पोइन्ट नै भयो, किनकि अहिले चाहिँ म त्यो भन्छु खुलेरै, किनकि अब आउने जेनेरेसन अब आउने डान्सरहरूले चाहिँ यो मिस्टेक नगरोस् भनेर चाहिँ त्यो बेलाको त्यो हाइप त्यो बेलाको त्यो जुन माहौलमा चाहिँ एउटा कुन म्यानेजर भएको भए, एउटा कुनै या म्यानेजर नभए एउटा कोही मान्छे एउटा गाइड गर्ने मान्छे भइदियो भए चाहिँ ल यसरी गर्नुपर्छ, तिमीहरूको जुन यो फेम छ जुन हाइप छ यसलाई यसरी लानुपर्छ, यसलाई क्यास इन यसरी गर्नुपर्छ, यसलाई यसरी मेन्टेन गर्नुपर्छ भनेर गर्दा भए, कोही मान्छेलाई आउने गाइड गर्दा भए चाहिँ स्योर अझ हामी अझै राम्रो हुन्थ्यो। त्यो बेला सबैजना कति 20-22को भर्खरको युवाहरू सबै टिनेजरहरू त्यो बेला चाहिँ त्यो फ्युचरिस्टिक माइन्ड सेट भएन। अब अहिले चाहिँ रियलाइज गर्दा चाहिँ त्योमा चाहिँ हामी चुकाइ हो। अनि नेपालमा आइसकेपछि नेपालको सिनारियो झन् अलिक गाह्रै छ। इन्डिया त ठुलो छँदैछ, नेपालको अझ क्रिटिकल छ डान्स सिनारियो त इन्डिया कम्पेरिटिभ टु इन्डिया। डान्सर टन्नै छन्, मार्केट पनि छ, तर त्यसलाई अझ राम्रोसँग चल्नलाई के गर्ने, कसरी जाने, कसरी आफूलाई प्रेजेन्ट गर्ने डुल्ने त्यो सिकाउने मान्छे नभएर चाहिँ हामीले अलिकति हामीलाई के भन्छ जुन हुनुपर्ने कुरा भएन हाम्रो चाहिँ। त्यो बेला हाम्रो युट्युब च्यानल पनि कपिराइटले ब्यान भएको थियो हाम्रो। इन्डियामा हुँदै हामीले चाहिँ हाम्रो डान्स प्लसको भिडियोहरू चाहिँ युट्युबमा हाम्रो युट्युब च्यानल थियो त्यो बेला हाम्रो 2016 मा 150K सब्सक्राइबर थियो त्यो बेला 2016 मा। हामीले भिडियो हाल्दा चाहिँ कपिराइट लाग्यो हामीलाई चाहिँ, किनकि सो बनाउने प्रोडक्सन अलग हुन्छ, कपिराइट लिने अलग हुन्छ, किनकि त्यो स्टार प्लसको सो हो नि त, प्रोडक्सनको भएन नि त। अनि प्रोडक्सनले चाहिँ हाल हुन दियो, तर कम्पनीले चाहिँ हामीलाई स्ट्राइक हान्दियो क्या। 2-3वटा भइसक्यो च्यानलै बन्द हुन्छ। अनि अर्को माइनस पोइन्ट हामीले के भन्दाखेरि हामीले त्यसमा फोकस गरेन क्या हामीले। यदि हामीले युट्युब च्यानल फेरि नयाँ बनाएर हाम्रो डे टु डे लाइफ हामीले भ्लगिङ गरे भए पनि अहिले मिलियन हुन्थ्यो होला, किनकि त्यो बेला त हामीलाई मान्छेहरूले के गरिरहेको छ के हुँदैछ त्यो खोजिरहेको छ मान्छेलाई। हामीले त्यो सिकाउने मान्छे भएन कि हामीलाई नयाँ च्यानल बनाएर। अनि हामी कसरी सो सकिने बित्तिकै हामी 1.5 वर्ष लगभग टोटल्ली बिजी भयो। हामी घरमा आउने थिएन क्या, रुममा आएर एक रात बस्यो फेरि हिँडिहाल्यो। त्यस्तो 1.5 वर्ष एकदम बिजी भयो। अब हामीले चाहिँ त्यसलाई अब एज अ फ्युचरिस्टिक वेमा चाहिँ कसरी म्यानेज गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भएन। हामीले युट्युब च्यानल खोलेर डान्स क्लास खोलेर होइन केही त्यो फन्डिङहरू म्यानेज गरेर अब सेभिङ गर्नुपर्छ, इमर्जेन्सी फन्ड केही फ्युचरमा केही कामहरू गर्ने भने त्यस्तो कुराहरू सिकाउने मान्छे भएन। सो सोमा बिजी अनि कस्तो माइन्ड सेट हुँदा नि अब यही त होला लाइफ भन्ने जस्तो भयो क्या। 1.5 वर्ष तपाईँ नन स्टप बिजी छ, तपाईँ घरमा एक रात पनि बस्ने फुर्सद छैन भने चाहिँ त 20-22 वर्षको टिनेजरलाई के लाग्छ, यही जिन्दगी यही रहेछ, चल्ने रहेछ, हुने रहेछ भन्ने लाग्ने नै भयो। सो हामीलाई त्यही भयो। त्यही कारणले चाहिँ अब उसमा नि अब सनराइज भएपछि सेट हुन्छ नै होइन, किनकि इच एन्ड एभ्री कुराको त्यो नयाँ आउँछ नै पुरानो हुन्छ नै। सो त्यही कुरा चाहिँ त्यहीँ भयो। अब हामीले त्यसतिर युट्युब च्यानल खोल्या भए, युट्युब च्यानल अपडेट भइरहेको भए, मार्केटमा भइरहन्थ्यो। सो यो चाहिँ एकदमै हाम्रो लाइफमा चाहिँ त्यो कारणले गर्दा चाहिँ अलिकति ब्याकफायर चाहिँ हामीलाई भएको हो। त्यो कारणले चाहिँ अलिकति हामीलाई सस्टेन गर्न फेरि त्यो हाइपमा पुग्नलाई अलिक गाह्रो चाहिँ भएकै हो। सो यही कुरा भयो। अनि अहिले चाहिँ के भयो भन्दा अब अहिले चाहिँ सबैजना त्यो बेला 20-22 वर्षको अब अहिले सबैजना लगभग 28+ भइसक्यो, कोही 32-35 पनि हुन लागिसक्यो। अब एउटा फ्यामिली रेस्पोन्सिबिलिटी लिने उमेर भइसक्यो, कसैले फ्यामिलीले बिहे गर भन्ने प्रेसर छ। अनि डान्स फेरि नेपालमा डान्सको मार्केट त्यस्तो छैन कि तपाईँको घर जग्गा किन्ने भन्ने माहौलै छैन डान्समा, एकदमै गाह्रो, एकदम एक्सेप्सनल केस हो। अनि त्यो कारणले गर्दा फ्यामिली प्रेसर हुन्छ नै।
अब के अरे यो केही गर ऊ गर भनेर। सो यसमा चाहिँ के मेरो एउटा सजेसन एउटा मेरो सुझाव चाहिँ आउने जेनेरेसनलाई भइरहेको जेनेरेसनलाई पनि के छ भन्दाखेरि डान्स त छँदैछ नै, किनकि अब डान्सको मार्केट अलिकति डामाडोल छ अभियसली छ, किनकि त्यो पकेट मनी हुन्छ आफै चल्नै हुन्छ। तर फ्यामिलीले त के सोच्छ भन्दाखेरि फ्यामिलीले त मलाई पालोस्, मेरो घरमा केही हेल्प होस् होइन, तपाईँको अब रेन्ट होस् या त तपाईँ रासन होस् या त एजुकेसन होस् या त हेल्थ होस्, सबै अलि एटलिस्ट मेन्टेन होस् भन्ने सोच्छ। कतिको 50% हुन्छ डान्सबाट, नभएको नि होइन। जस्तै तपाईँको डान्स क्लास भइरहेछ, राम्रै भइरहेछ, 50% यस्तो पनि छ कि जसले सक्दैन, ऊ पर्फर्म मात्रै गर्छ क्या, तर एज अ फाइनेन्सियल कसरी चल्ने भन्ने कुरा चाहिँ उसले सिक्दैन, थाहा नै हुँदैन उसलाई, किनकि आर्टमा यति धेरै घुसिसकेको हुन्छ उसलाई। त्यो कहिले माइन्ड नै याद हुन्छ। जस्तै मैले भने नि अस्ति हामीलाई डान्स भन्ने भयो, एज अ ल यसरी चल्नुपर्छ, यसलाई यसरी इन्क्यास गर्नुपर्छ भन्ने थाहा नै हुँदैन। सो त्यो कारणले चाहिँ त्यो चाहिँ कुरा एकदमै सिक्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो पनि गाह्रो भइरहेको छ भने तपाईँ पार्ट टाइम जब गर्नुहोस्। अस्ति एकचोटि नेपालमै के भयो भन्दाखेरि तपाईँको वर्कसप हुँदाखेरि जापानबाट एउटा बिबोय आयो, अनि जापानले त्यो बिबोय होइन त्यहाँ आइसकेपछि राम्रो बिबोय हो, यहाँ आइसकेपछि वर्कसपमा मान्छे छैन, त्यो 8-10जना मात्रै इन्टरनेसनल इन्स्ट्रक्टर आउँदाखेरि। अनि उसले के हो भन्दाखेरि कतिजना मान्छेहरू चाहिँ त्यो जुन ठाउँमा जुन क्लासमा आएको त्यही क्लासको स्टुडेन्टहरू नै आएन क्या। अनि उसले चाहिँ किन आएन त भन्दाखेरि पैसा छैन भन्दाखेरि उसले त्यसलाई चाहिँ गाली गर्यो भन्थ्यो क्या। म त्यहाँ पार्ट टाइम जब गर्छु, सलुनमा काम गर्छु म, मेरो इच एन्ड एभ्री डे त्यहाँ लगभग 5-6 घन्टा म सलुनमा काम गर्छु। बिहान र बेलुका म डान्स प्र्याक्टिस गर्छु, त्यो दिनभरिको कामले मलाई सस्टेन हुन्छ। त्यसपछि मेरो आर्ट चाहिँ म बिहान र बेलुका कामले म त्यसै सस्टेन गर्छु। आफूलाई चल्न पनि सिक्नुपर्छ, आर्ट मात्रै भन्ने पनि हुँदैन भन्ने कुरा उसले पनि भन्यो, त्यो कुरा त्यस्तो भन्यो कि उसले। सो यो कुराहरू चाहिँ यो चाहिँ एकदम प्र्याक्टिकल कुरा भयो कि यो चाहिँ, मतलब गर्नै पर्ने कुराहरू। जस्तै अब म अहिले डान्स गरिरहेको छु, मेरो डान्समा जब्सहरू छँदैछ, तर म आफूलाई सस्टेन गर्नलाई अझ प्लस मेरो इन्कम होस् भनेर म साइड जब पनि गर्छु नै, किनकि त्यसले गर्दा अझ मलाई प्लस पनि हुन्छ, मलाई मेरै लागि राम्रो हो नि। सो त्यो कुराहरू सिक्नुपर्ने हुन्छ कि अब भोलिको दिनमा 3 महिना डान्स गरे 3 महिना बोला उसले फ्यामिलीमा पैसा ल्याउनु सकेको छैन, प्यारेन्ट्सले त लाद हानिहाल्छ नि, बडा डान्समा छोडिदियो भनिहाल्छ नि त। किनकि यो चाहिँ मैले देखेको स्टोरी भएको कारणले मैले चाहिँ भन्छु कि किनकि मैले कति धेरै डान्सर भेटाएको छु, कति धेरै डान्सर देखाएको छु, भेटाएको छु, उनीहरूले भन्छ। सो यो कुराहरू चाहिँ उनीहरूले सिक्नुपर्ने जरुरी छ। एज अ डान्सर तिमी अगाडि आउने हो, डान्स फिल्डमा तिमी राम्रो गर्ने हो भने चाहिँ तिमीले फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ सिक्नै पऱ्यो, गर्नु पऱ्यो होइन। आफ्नो जति इन्कम हुन्छ त्यसलाई कति सेभिङ गर्ने, कति आफ्नो लागि खर्च राख्ने भन्ने कुरा चाहिँ अहिलेदेखि नै तिमीले त्यो सिक्यौ भने फ्युचरमा इन फ्युचर तिमीलाई चाहिँ प्यारेन्ट्सको सस्टेन गर्न सजिलो हुन्छ, राम्रो हुन्छ। प्यारेन्ट्सको फ्यामिली सपोर्ट चाहिन्छ भने प्यारेन्ट्सलाई पनि खुसी पार्नु पऱ्यो, त्यसैबाट गर्नु पऱ्यो, या अरू केही माध्यम हुन्छ कि होइन। सो यो कुराहरू चाहिँ सिक्नुपर्छ। हामीले चाहिँ धेरै ढिलो सिक्यौँ, तर हामीले चाहिँ हामीलाई गाइड नभएको मान्छे हामी त नसिकिकन आयो, तर हामी चाहिँ भन्छु सिक्नुपर्छ भनेर भन्छु। एनिवेज वाइल्ड रिपर्सको ग्रुप जे भने एउटा वाइल्ड रिपर्सले नेपालको नाम राख्यो होइन, इन्टरनेसनल प्लेटफर्ममा एउटा नेपाललाई चिनायो पनि होइन, त्यो त हाम्रो लागि राम्रो नै हो। तर अहिले पनि त वाइल्ड रिपर्स ग्रुप त छ नि होइन, सबैजना आफ्नो ठाउँमा भयो नि, एउटा ग्रुपको कहिले काहीँ काम पर्दाखेरि तिमीहरू एक आपसमा जोडिन्छ होइन। अब कस्तो भन्दा अब अहिले टाइम कस्तो भइदियो भन्दाखेरि अब ग्रुपै भनेर चाहिँ हिँड्ने सिचुएसन भइदिएन क्या, किनकि मैले भनेको फ्यामिली रेस्पोन्सिबिलिटी गर्दाखेरि पहिला पो केही काम थिएन, 18-19 वर्ष 20 वर्षको डान्स बिहान बेलुका डान्स फ्यामिलीले पनि प्रेसर दिन्थेन। तर अहिले त अब त्यही सिनारी चेन्ज भएपछि त्यो कारणले गर्दा सबैजना सोलो गरिरहेको छन्, आफ्नो मेन्टेन, आफूलाई फ्यामिलीलाई ह्याप्पी, आफू पनि सस्टेन, फ्युचर पनि सोचिरहेको भएर चाहिँ त्यसरी भइरह्यो। जब ग्रुपको निड हुन्छ त्यतिखेर हामी एकजुट भएर काम गर्छौँ नि। जस्तै तिमी अहिले पनि काम गरिरहेछौ, वाइल्ड रिपर्सले त्यो ग्रुप त्यो नामले तिमीलाई काहीँ न काहीँ चिनाएको चाहिँ छ, तिमी सुरेन भएर चिनिन बेटर मान्छौ कि वाइल्ड रिपर्सको नामले चिनिन बेटर मान्छौ? वाइल्ड रिपर्स बेसिकली मलाई चिन्ने चाहिँ वाइल्ड रिपर्सबाटै हो, वाइल्ड रिपर्सको सुरेन भनेरै हो। तर अब अहिले केही इयर्सदेखि चाहिँ एज अ सुरेन भनेर मान्छेले चिन्न थाल्नु भएको छ होइन। सो तर मलाई चाहिँ ग्रुपबाटै चिनेको राम्रो लाग्छ मलाई, किनकि जुन म चाहिँ फेरि एकदमै ग्रास रुटमा बिलिभ गर्ने मान्छे, जुन ठाउँबाट सुरुवात हो त्यो कुरालाई चाहिँ नमेटोस् नहराओस् भन्ने चाहिँ इच्छा भएको मान्छे, त्यसो सोच्ने मान्छे भने वाइल्ड रिपर्सको सुरेन भन्दाखेरि म खुसी हुन्छ। अझ सुरेनले म्युजिक भिडियो पनि गरेको छ, फाटाफुटा म्युजिक भिडियो त त्यस्तो धेरै हो, फाटाफुटा गरेर आउँछ। अस्ति भर दसैँको एउटा म्युजिक भिडियो गरेको थिएँ मैले। त्यसरी बिस्तारै तिमी एज अ कोरियोग्राफर पनि यता स्टाब्लिस हुँदैछौ। मैले अब कस्तो भयो भन्दाखेरि
कोरियोग्राफरको लागि चाहिँ तपाईँको म भइसकेँ कोरियोग्राफरमा म जम्प चाहिँ गरिसकेँ एज अ मुभीमा म्युजिक भिडियोमा तर त्यस्तरी काम एज अ ओभरफ्लो त्यसरी भएको छ नि हुँदैछ काम सुरु हुँदैछ अब मैले अघि तपाईँको हामीसँग कुरा हुँदा आयो मैले मुभीहरू गरेँ जस्तै कबड्डी मुभी गरेँ होइन परस्त्री गरेँ प्रेमगञ्ज गरेँ तर त्यो ग्रुपकैबाट हो ग्रुप मिलेर गरेको कोरियोग्राफी गरेको चाहिँ तर मैले फर्स्ट एज सोलो गरेर चाहिँ खुसमै भयो अनि एज अ कोरियोग्राफर होइन स्टेज कोरियोग्राफी र यो फिल्म कोरियोग्राफीमा के फरक छ त त्यो त धेरै नै फरक छ तपाईँको अब स्टेजमा चाहिँ तपाईँको अब पोजिसनदेखि लिएर तपाईँको ट्रान्जिसनदेखि लिएर तपाईँको ग्राफदेखि लिएर आफू कसरी प्रेजेन्ट हुने होइन लाइटसँग तपाईँ धेरै अडियन्ससँग कसरी इन्ट्रेक्सन गर्ने त्यो सबै एज अ थिएटर जस्तै हो भनौँ न थिएटर जसरी नै पर्फर्म गर्नु पऱ्यो तर क्यामेरामा चाहिँ त्यस्तो हुँदैन क्यामेरामा तपाईँको वान सट लिएर ब्रेक हुन्छ त्यसपछि यसरी मिलाइन्छ यसरी रेस्ट हुन्छ होइन टेक गर्दै टाइम पायो नि त तर स्टेजमा त्यस्तो हुन्छ वान गो हो त्यो स्टेज त लिमिट अर नथिङ भने जस्तो किनभने वान चान्स हुन्छ वान चान्समा फाड्यो भने फाडेन भने मिस्टेक भयो भने जस्तै हो तर क्यामेरामा त्यस्तो हुँदैन तपाईँको कट भन्यो लाइट्स मिलायो ड्रेस मिलायो त्यसमा अलिकति हेल्प हुन्छ तर रिहर्सल चाहिँ गर्नुपर्छ दुवै चिजको लागि रिहर्सल चाहिन्छ नै तर स्टेज चाहिँ मोर हार्ड हुन्छ कम्पेरिटिभली टु सिनेमाभन्दा अनि म चाहिँ फेरि स्टेजलाई धेरै प्रिफर गर्छु म चाहिँ मलाई चाहिँ 15-20 सेकेन्ड अलिक चित्तै बुझ्दैन मलाई टिकटक युज त गर्छु नै तर 15-20 सेकेन्ड आधा मलाई चित्तै बुझ्दैन मलाई नर्मली म सोलो पर्फर्म गरेँ नि 3 मिनट त गर्छु नै त्यो जबसम्म मन त्यो के भन्छ त्यो मनको त्यो इच्छा पुरा हुँदैन त्यसम्म पर्फर्म गर्न मन लाग्छ सो त्यस्तो छ है सुरेनलाई कहिले डान्स गर्दाखेरि प्यारेन्ट्सले अब भयो नाच्नु पर्दैन अब पुग्यो अब अरू नै काम गर भनेर त्यस्तो प्रेसर आएको छ कि छैन त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन जस डान्सले मलाई यहाँसम्म ल्याउन मद्दत गरेको छ सर्भाइभ गरेको छ डान्सले नै जे दिएछ डान्सले नै दिएछ सो पेरेन्ट्सबाट मलाई त्यस्तो नाच्ने केही पनि छैन पेरेन्ट्सबाट सपोर्ट छ नै मैले पेरेन्ट्सलाई धेरै थोरै हेल्प गरिरहेको छु मेरो पेरेन्ट्सलाई सो त्यस्तो केही पनि छैन एकदम फुल सपोर्ट छ मलाई पेरेन्ट्सबाट चाहिँ अझ म राम्रो गर्छु डान्सको माध्यमबाट अझै राम्रो गर्ने कोसिस गर्दैछु सो एउटा इक्जाम्पल चाहिँ म सेट गर्न चाहन्छु कि एउटा डान्सर्सले चाहिँ चाह्यो भने धेरै कुरा गर्न सक्छ भनेर चाहिँ म त्यो जन के भन्छ त्यो पाथ मात्रै छु म सो एउटा इक्जाम्पल भइदियो भने यो मान्छेले यो गरेछ एउटा जेरो लेभलदेखि उसले एज अ डान्सर भएर यो चिज गरेछ भनेपछि हामीले किन सक्दैनौँ भन्ने कुरा चाहिँ म मान्छेलाई इक्जाम्पल बन्न चाहन्छु जस्तै मैले गिनिज वर्ल्ड रेकर्ड पनि राखेँ भर्खरै त्यसको डकुमेन्ट्री पनि घुमाउँदै युट्युब च्यानलमा अस्ति भर्खरै आएको छ होइन त्यो पुरै हामीले 1 घन्टाको डकुमेन्ट बनाएको थियौँ हामीले यहाँदेखि काठमाडौँदेखि तपाईँको एभरेस्ट बेस क्याम्प काला पत्थरसम्मको जर्नी कति गाह्रो भएको थियो कसरी हामीले त्यो स्ट्रगल गरेर गयौँ त्यहाँ यति सजिलो थिएन त्यो जर्नी त्यो सबै डकुमेन्ट गरेर एउटा गिनिज वर्ल्ड रेकर्डको हामीले एउटा बनायौँ सो अनि त्यसपछि मैले आफैले जग्गा पनि लिन सफल भएँ डान्सकै थ्रुबाट मसँग अलिअलि सेभिङ थियो अनि डान्सकै इन्कमहरूबाट मैले काठमाडौँमा एउटा टुक्रा जग्गा पनि लिने क्षमता पनि भयो लिएँ सो यो कुराहरू चाहिँ म एज यसलाई चाहिँ अब एज अ के भन्छ यसलाई एउटा सिकको हिसाबले यदि मैले गर्न सक्छु भने तपाईँहरूले किन गर्न सक्दैन भन्ने कुराहरू चाहिँ एउटा एक्जाम्पल चाहिँ म दिन चाहन्छु सो मलाई हेरेर पनि कोही डिमोटिभेट नहोस् कि यसले सकेको छ यसले यार यो मान्छे गोजीमा 1 रुपियाँ नहुने मान्छेले यति गर्न सक्छ भने हामी किन नसक्ने भन्ने कुरा चाहिँ म भन्न चाहन्छु सो त्यो एउटा एक्जाम्पलको पाथमा चाहिँ म आफूले प्लान्सहरू गर्दैछु अब लेट्स सी के हुन्छ हेरौँ चाहिँ अब तिमीले यो कुरा निकाल्यो नि यो काला पत्थरमा जहाँ तिमीहरू गयो गिनिज वर्ल्ड रेकर्डको लागि त्यसको प्रोसेस चाहिँ के रहेछ नि तिमीहरूलाई दिइसक्यो सर्टिफिकेट के छ दिइसक्यो हाम्रो सर्टिफिकेट आएर हामीले प्रेसिडेन्टको हातबाट हामीले पायौँ उहाँको हातबाट हामीले अफिसियल्ली लियौँ प्रोसिजर चाहिँ तपाईँको 6 महिना अगाडिदेखिको तयारी गर्नैपर्छ आज भोलि भन्ने कुरै हुँदैन तपाईँको 6 महिना अगाडि नै अप्लाई गर्नुपर्छ तपाईँले 6 महिना अप्लाई गरिसकेपछि बल्ल 6 महिना अगाडि कस्तो हुन्छ नि तपाईँ आजको डेट हालेर अप्लाई गऱ्यो भने त्यसको 3 महिनापछि मात्रै तपाईँलाई मिल्छ मिल्दैन भन्ने कुरा आउँछ क्या मिल्छ मिल्दैन के गर्ने नगर्ने भन्ने कुरा आउँछ अनि त्यसपछि फेरि उनीहरूले माग्छ उनीहरूले के गर्न हो त भनेर त्यो कुरा दिनुपर्छ फेरि त्यसको 3 महिनापछि मात्रै अप्रुभल आउँछ हुन्छ हुँदैन भनेर अनि हामीले सबै प्लानिङ गरेर प्रपर भिडियो बनाएर कोरियोग्राफी बनाएर हामीले पठाएको थियौँ हामीले
यो चाहिँ हामीले गर्न लाग्यो यो ठाउँमा यतिको हाइटमा यो डेटमा यति बजे यो पर्फर्मेन्स हुन्छ भनेर हामीले पठायौँ। अनि त्यो हेरेर उनीहरू अप्रुभ गरेर त्यो अप्रुभ आउनलाई लाग्यो मलाई लगभग 2 महिना लाग्यो। 3 महिनाको टाइम हुन्छ त्यसको भित्रमा जति बेला आउन सक्छ क्या। तर 3 महिना चाहिँ उनीहरूले लगाउँछ। मेरो चाहिँ लगभग 2 महिनामा आयो। उनीहरूले ल ओके ठिक छ यु आर रेडी टु गो भनेर त्यसपछि फेरि 1.5 महिना तयारी, पैसा जुटाउनु पऱ्यो, स्पोन्सर खोज्नु पऱ्यो नि त्यहाँसम्म। उनीहरू आफै आउँछ त्यो गिनिज वर्ल्ड बुकको? अनि यहाँ हुनुहुन्थ्यो, यहाँ एकजना अफिसियल रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो, उहाँ आफै जानुहुन्छ? उहाँ चित्रकुमार कार्की भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ लास्ट टाइम उहाँ चाहिँ गइसक्नु भएको थियो हाम्रो जेडी र उहाँहरूको लागि उहाँ जानुभएको थियो होइन। तर मेरोमा चाहिँ केसमा के भन्दा त्यति बजेट थिएन जति उहाँहरूकोसँग बजेट थियो, मसँग त्यति बजेट थिएन। सो त्यो बजेटमा त्यो नहुने भयो। उहाँले चाहिँ डकुमेन्ट सबै गरेर आउनु, तपाईँले प्रपरली डकुमेन्ट गरेर ल्याउनु पऱ्यो, त्यसलाई चाहिँ म भेरिफाई गर्ने काम चाहिँ मेरो, अप्रुभ गर्ने काम ग्याजेट्सहरू चलाउनलाई चाहिँ त्यो बेला के भने प्रपर मान्छे चाहिन्छ भनेको थियो। तर मसँग त्यति पैसा थिएन, अब त्यो बजेट थिएन। म आफैले सिकेँ कि त्यसपछि चलाउनलाई म आफैले इक्विपमेन्ट्सहरू ग्याजेटहरू किनेर यताबाट मागेर त्यो कसरी चलाउँछ भने मलाई त्यहाँ अलग ट्रेनिङ फेरि थियो। 2-3 हप्ता म चलाउनलाई यसरी गर्ने अलग भएर आफैले सिकेर अनि त्यो सबै फाइल त्यसलाई कन्भर्ट गर्ने, कसरी कोडिङ गर्ने सबै गरेर अनि ल्याएर दिएको उहाँलाई। सो उहाँ जानु भएन किनकि बजेट थिएन हामीसँग। अहिले 5 जना गयो हामी, 2 जना पर्फर्मर 3 जना क्यामेरा टिम। अनि गएर हामी डकुमेन्ट गरायो। तर भने जस्तो सजिलो थिएन किनकि त्यो त्यहाँ पर्मिसनको कुराहरू हुन्छ, तपाईँको फिजिकल स्ट्रेन्थ भन्ने कुरा हुन्छ, तपाईँको यत्रो हाइटमा लेक लाग्ने हुन्छ, हिँड्नै नसक्ने स्थिति हुन्छ। अब हामी काठमाडौँमै हामी 1-1.5 घन्टा हिँड्दाखेरि गाह्रो हुन्छ। यहीँ नाच्दा यो लेभल हाम्रो काठमाडौँको हाइट चाहिँ 1300 मिटर रहेछ। 1300 मिटर हाइट काठमाडौँकोमा चाहिँ मैले चेक गरेँ, इच एन्ड एभ्री चेक गर्थेँ मैले 1300। अन्त म बसेको ठाउँमा चाहिँ 1350 मिटर थियो। त्यहाँ नै हामीले हाम्रो कोरियोग्राफी जुन गरेको थियो त्यो पर्फर्म गर्दाखेरि 2-3 चोटि गर्दा हामी त्यसपछि नाच्न नसक्ने स्थिति हुन्छ। किनकि मेरो माइन्डमा के थियो भन्दाखेरि हाम्रो जेडीहरूको उहाँहरूले चाहिँ कल्चरल डान्स गर्नुभएको थियो, म्यासअप कल्चरहरूलाई म्यासअप गर्नुभएको थियो। मैले चाहिँ एउटा अब हिपहप गरौँ भनेर चाहिँ एउटा हिपहप टाइपको गरेको थिएँ मैले मनमगन गानामा, जहाँ चाहिँ कसरी मैले त्यो किन सोचेँ भन्दाखेरि त्यो हाइटमा चाहिँ इनर्जी स्ट्रेनको च्यालेन्ज भयो क्या। त्यहाँ गएर तपाईँ उभिएर तपाईँ बस्न सकिन्छ, तर त्यो लेभलको स्टामिना बिल्डअप गरेर पर्फर्म गर्न सक्दैन भन्ने कुरा त्यो चाहिँ हो। किनकि तपाईँ 2 मिनटसम्म स्ट्रेट तपाईँको मनमगन कति फास्ट गाना छ, त्यो लेभलमा नाच्नु भनेको तपाईँको त्यो चाहिँ एक्सट्रिम च्यालेन्ज हो। मैले त्यसलाई चाहिँ त्यो चाहिँ सोचेर मैले यो चाहिँ च्यालेन्ज हुन्छ, गएर डान्स गर्नु त सक्ला 2-3 हप्ता बसेर 1-2 दिनै बसेर त त्यहाँ त गएर अहिले नाच्न सक्ला। तर जुन लेभलको स्टामिना चाहिन्छ त्योले चाहिँ सक्दैन किनकि हिँड्नै गाह्रो हुन्छ क्या। अनि मैले त्यो वेमा चाहिँ च्यालेन्ज सोचेर अनि मैले यसरी कोरियोग्राफी गरेँ कि म पछि पछुताएँ त्यहाँ गएर। किनभने नाम्चीमा गएर मैले प्र्याक्टिस गरेँ, सुशान्त र म थिएँ। नाम्चीमा गएर रिहर्सल त गर्नु पऱ्यो नि त। रिहर्सल गर्दा नि मैले त्यहाँ चाहिँ मैले लो सेट मैले त ठुलो मिस्टेक गरेको छु यो लेभलको कोरियोग्राफी सेट गरेर। काठमाडौँ त हामीले गऱ्यो 1300 मिटर हातमा फ्याट गरिहाल्यो, नाचिरहने बानी प्रब्लम हुँदैन। त त्यो 38 मिटरको हाइटमै मलाई गर्दा गाह्रो भयो क्या। अक्सिजन लेभल कम भयो त्यहाँ त 1300 मिटर 38 मिटरमा चाहिँ त्यहाँ अक्सिजन लेभल कम हुन्छ। अनि त्यहाँमाथि त्यो कस्तो भने तपाईँको यहाँ चाहिँ तपाईँले यसरी नाच्यो भने त्यहाँ चाहिँ यस्तो हुँदैन क्या, यस्तो हुन्छ क्या, एनर्जी नपुग्ने एनर्जी नपुग्ने। अनि त हाइटले गर्दा तपाईँको खाना पनि नरुच्ने हुन्छ त्यहाँ, खाना नरुच्ने, दिनभरि हिँडेछ, पसिना बगाएछ, खाना यस्तो भोक लागेछ, खानै नरुच्ने, जबरजस्ती खानु पर्थ्यो क्या। त्यो उसको लागि इनर्जीको लागि भने जबरजस्ती खानु पर्थ्यो। अनि एक्सपेन्सिभ त्यस्तै तपाईँको एउटा थर्मसको तपाईँको सानो थर्मसको 1500 लिन्थ्यो, त्यो त पानीको 1500। अनि तपाईँको पानी त तपाईँ 1 घन्टामा सकिन्थ्यो त्यो त, किनकि चिसो पानी खानै मिल्थेन त्यहाँ, पानी तताकै पानी खानु पर्ने। त्यस्तो 1500 अनि अलिक ठुलोको 2500। पानीको मात्रै फेरि, खानाको त अलग पानी त्यस्तो थर्मस त त्यहाँ त 8-9 दिनकै लडिरहन्थ्यो, एकदम एक्सपेन्सिभ होइन। अनि त्यही भएर नेपालीहरू धेरै नजानुको कारण त्यो टाइम कन्ज्युमिङ अनि धेरै एक्सपेन्सिभ भएर नेपालीहरू कमै जाँदो रहेछ नि। हामी ट्रेक गरेर आउँदा चाहिँ त्यहाँको मान्छेहरूले चाहिँ ओहो नेपाली आउनु भएछ भने त्यस्तो हुने क्या। जे सक्सेस भयो तिमीहरूको? एकदमै डिफिकल्ट थियो, म त एक टाइम त सक्दैन कि यस्तो पनि लागिसकेको थियो, हुँदैन जस्तो पनि लागिसकेको थियो, धन्न भयो। अब यही सबै डकुमेन्टहरू चाहिँ भएको छ। यदि हजुरहरूले हेर्न चाहनुहुन्छ भने घुमन्तेको युट्युब च्यानलमा छ, युट्युबमा छ, गएर हेर्नु होला। सुरेनलाई यत्रो वर्ष डान्स गर्यो होइन, अब सानो 7-8 वर्षदेखि उमेरदेखि डान्स गर्दै आएको। सो अहिलेसम्म आइपुग्दाखेरि कहिले कसैले तिमीलाई त्यस्तो कमेन्ट गरेको छ जुन चाहिँ तिम्रो मन दुखेको छ?
पर्फर्म गर्दाखेरि अथवा हुन्छ नि घर परिवार समाज साथीभाइ कसैले त्यस्तो छैन, अहिलेसम्म छैन। सबैले राम्रो नै सपोर्ट नै गरेको भइरहेछ नै भनिरहेको छ। म तर मेरो जस्तो सिचुएसन धेरैको नहोला, किनकि वाइल्ड रिपोर्ट्सको जे सिचुएसन भयो त्यो अरूको नहोला, जो सुरेन जे भयो त्यो अर्को सुरेन नहोला, आफ्नो स्टोरी होला, आफ्नै अब धेरैको गाली गलोच समाजको हेलना खप्दै पनि आएर पनि हुनसक्छ। तर म चाहिँ अनफर्चुनेटली त्यस्तो भएन। मलाई सानैदेखि चाहिँ त्यही गर पनि नभन्ने नाइ पनि नभन्ने, सो त्यो नै मेरो लागि चाहिँ भयो। साइलेन्ट सपोर्ट थियो, साइलेन्ट सपोर्ट थियो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ धेरै अलि राम्रो भइरहेको बेला चाहिँ कसैले चाहिँ राम्रै छ, राम्रै भइरहेछ, राम्रै गर्छ। तर सबैको त्यही इस्यु हुन्छ कि पैसा त कति कमाउँछ, नाचेर पैसा कति कमाउँछ, पैसा त कति। सबैको मेन क्वेसन चाहिँ छ, मलाई डिरेक्टली चाहिँ कसैले सोध्दैन, नजिकको मान्छेले कति पैसा कमाउँछ त्यसले भन्दै हुन्छ होइन। अब कस्तो भने धेरैलाई सोध्ने क्वेसन त्यही नै हो, पैसै हो, नाचेर जीवन तर जिन्दगी तेरो सफल छ भनेर सोध्ने होला होइन। तर त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि मेरो मम्मीको एक्चुअली अपरेसन भएको थियो, बिरामी भएर एकदम सिरियस केस थियो। अनि सिरियस केस चाहिँ लगभग अपरेसन भएर नै ज्यान जाने सिचुएसन नै थियो। अनि त्यो टाइममा त्यसलाई ब्रेन एनेरिजम भन्दो रहेछ। अनि त्यसलाई चाहिँ तपाईँको हेडभित्र चाहिँ नर्भ तपाईँको त्यो एउटा नसा चाहिँ फुलेर त्यो ब्लक हुँदो रहेछ क्या। जस्तै यो भेन भयो नि यहाँको ब्लक भएर अनि यताबाट बाटो खोजिरहेको ब्लडले, बाटो खोज्ने क्रममा चाहिँ यो ब्लास्ट भयो भने चाहिँ सक्यो। अनि एमआरआई स्क्यान गरेर हेर्दा चाहिँ यस्तो सिचुएसनमा यस्तो ठाउँमा रहेछ कि त्यो चिरेर पनि गर्न नमिल्ने सिचुएसन थियो क्या। चिऱ्यो भने पनि 50-50 का केस क्या, टाउको चिऱ्यो भने चिरेर गर्न मिल्ने अपरेसन, तर चिऱ्यो भने बच्न सक्दैन नबच्न सक्ने। अनि त्यो बेला धेरै हस्पिटल गयो हामी, के गर्ने त भन्दाखेरि त्यो बेला चाहिँ ग्रान्डीमा चाहिँ भर्खरै नयाँ टेक्नोलोजी आएर छ। त्यहाँको रेडियोलोजीमा डक्टर सुभाष पुयाल हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँबाट चाहिँ त्यो वायर हालेर त्यो रेडियोलोजीबाट वायर हालेर माथि हालेर त्यो स्टेन्ट हालेर स्टेन्टले चाहिँ तपाईँको त्यो ब्लक खोल्ने हुँदो रहेछ त्यो मेसिन। इन्डियाबाट मगाउनु पनि त्यो पनि एकदम महँगो। अनि अपरेसन उहाँले के भने लगभग तपाईँको 18 देखि 20 लाख लाग्छ भन्नुभयो। अनि त्यो टाइममा चाहिँ मलाई त्यो सिनारियो पछि थाहा भयो सबैले यसको सिचुएसन यस्तो भएर छ भनेर धेरैजनाले हेल्प भने तपाईँले नै गर्नुभएको थियो। त्यो टाइममा चाहिँ मैले डान्स फिल्ड चुज गरेर गलत गरेँ कि भन्ने भएको थियो त्यसलाई मनमा चाहिँ, किनकि पैसा थिएन नि त्यो बेला। म आफू खुसी थिएँ, मेरो लाइफ खुसी थियो, चलि त रहेको थियो, तर त्यो इमर्जेन्सी फन्ड त्यो एउटा हुन्छ नि सेभिङ भन्ने कुरा थिएन, किनकि प्रेजेन्टको चाहिँ राम्रो थियो तर सेभिङ थिएन। त्यो बेला चाहिँ मलाई अब मेरो सबै अलमोस्ट मेरो साथीहरू 90% साथीहरू सबै कोही अमेरिका कोही अस्ट्रेलिया छन् मसँगको साथीहरू, मेरो चाइल्डहुडको मेरो कलेजको। अनि त्यो टाइममा यदि म डान्स फिल्ड गरेर मैले गलत गरेछु, यदि म पनि बाहिर गएको भए म पनि अहिले मेबी पैसा त हुन्थ्यो, अहिले मम्मीको त्यो सिचुएसन मैले इजिली कभर गर्न सक्थेँ भनेको। तर पछि के भयो त होइन, सबै डान्स कम्युनिटीले मिलेर पैसा मलाई कलेक्ट गरेर दिनुभयो क्या। लगभग 17-18 लाख उठ्यो, 17-18 लाख उठ्यो लगभग होइन। अनि त्यो टाइममा चाहिँ के भयो भने होइन म राम्रै फिल्डमा रहेछु भन्ने फेरि रियलाइज भयो क्या मलाई, किनकि त्यो पैसाले गर्दा चाहिँ मेरो मम्मीको ज्यान बच्यो। अनि त्यो बचिसकेपछि म अब त्यो मेरो नेपालको डान्स कम्युनिटी, तपाईँ हाम्रो नसा म्याम, गम्भीर सर, अनि मेरो ग्रुप, अनि डिडान पनि हुनुहुन्थ्यो होइन। अनि मेरो सबैभन्दा ठुलो हेल्प चाहिँ शिखर छारी साथीले गर्नुभयो। सो यो कम्युनिटीहरूले चाहिँ के भन्दा त्यो डान्स फिल्ममा लागिरहेको त्यो एउटा दिएको योगदान चाहिँ मलाई त्यतिखेर चाहिँ गिभ ब्याक भयो मलाई, म आफैलाई चाहिँ। सो यो कारणले चाहिँ तपाईँको पैसा मात्रै पनि होइन, कहिलेकाहीँ तपाईँको मान्छे कमाउनुहुन्छ त्यो मान्छेको कारणले अरू कुरामा हेल्प हुनसक्छ। भोलिको दिन एउटा तपाईँको राम्रो डान्सर भन्ने पनि राम्रो पर्सनालिटी छ भने तपाईँको भोलिको दिन तपाईँ ऋण भयो भने अरू मान्छेले भने यो मान्छे जेन्युन हो, यो मान्छे राम्रो हो, यो मान्छेले गर्छ भनेर तपाईँले कसैसँग केही कामको लागि ऋणमा होइन दिन सक्छ, सहयोगी हात धेरै हुन्छ केही इमर्जेन्सी भयो भने। सो त्यो कारणले आफ्नो पर्सनालिटी राम्रो बनाउन सक्नु पऱ्यो, आफ्नो छवि राम्रो बनाउन सक्नु पऱ्यो, राम्रो काममा हिँड्न सक्नु पऱ्यो, जुन पनि फिल्डमा। डान्समा चाहिँ म डान्सफुल भयो डान्सफुल भनिहालेँ मैले। सो त्यो आफूलाई राम्रोसँग मेन्टेन गऱ्यो भने तपाईँलाई हेल्प गर्ने मान्छे हुन्छ नै हुन्छ, किनकि तपाईँ सरस्वतीले वरदान दिएपछि तपाईँको लक्ष्मी पनि आउँछ नै आउँछ। तर त्यस्तो नहोला, धेरै टाढो ढिलो थोरै धेरै भन्ने कुरा हुन्छ, तर हुन्छ नै हुन्छ। सो त्यो चाहिँ भयो मेरो लाइफमा। डान्सर भएर त्यतिखेर चाहिँ एक मनले दुःख भए पनि अर्को मनले चाहिँ काहीँ न काहीँ म राम्रै गरेर राम्रै फिल्डमा रहेछु भन्ने भयो। अनि त्यसपछि मैले रियलाइज गरेँ पैसाको इम्पोर्टेन्स। त्यसपछि म अझ वर्क गर्न थालेँ, अझ हार्ड गर्न थालेँ, त्यसपछि भन्ने भयो, कमाइ सेभिङ हुन थालेँ त्यसपछि। अनि के रहेछ त डान्स भनेको? मेरो लागि चाहिँ डान्स चाहिँ एउटा
ह्याप्पिनेस भन्छु मेरो लागि जब म डान्स गर्छु तब चाहिँ मलाई एकदमै खुसी लाग्छ म सारा संसार बिर्सिन्छु आफूलाई नै म पर्फर्म गर्दाखेरि चाहिँ म केही पनि सोच्दिनँ केही पनि थाहा हुँदैन एउटा मेडिटेसन जस्तो लाग्छ मलाई चाहिँ एउटा चिजमा फोकस भएर तपाईँ मेडिटेट गर्नुहुन्छ नि कुनै चिजमा मलाई चाहिँ डान्स चाहिँ त्यो मेडिटेसन जस्तो लाग्छ मेरो लागि चाहिँ म खुसी हुन्छु त्यसमै रमाउँछु त्यसमै दुःख हुन्छु त्यही कुरा नै म एक्सप्रेस गर्छु खुसी दुःख सबै सो मेरो लागि चाहिँ ह्याप्पिनेस मेडिटेसन त्यस्तो हो मेरो लागि चाहिँ सुरेनले कसलाई फलो गर्छ डान्समा कोही छ त्यस्तो आइडल जस्तो सुरेनले डान्स गर्दाखेरि मैले मनपर्ने हुन्छ नि अब म चाहिँ धेरै अब हिपहप मोडर्नतिरै भएको कारणले चाहिँ मैले चाहिँ सुरुमा त माइकल ज्याक्सन नै थियो माइकल ज्याक्सन एकदम अल टाइम फेभरेट माइकल ज्याक्सन चाहिँ होइन अनि त्यसपछि सुरुमा चाहिँ बलिउडबाटै इन्सपायर भयो एज अ मोडर्न गर्नुपर्छ वेस्टर्न गर्नुपर्छ भनेर चाहिँ ऋतिक साहित्यहरूबाट हेरेर अलिकति उनीहरूको अलिकति नकल गर्न थालेँ तर जब सिरियस भन्न थालेँ चाहिँ एज अ ल टेक्निकलिटीहरू यसरी पर्फर्म गर्नुपर्छ हिपहप एज अ आर्टिस्ट हुनुपर्छ भन्दा मैले इन्डियाको त्यसले अर्बन डान्स क्याम्प हुन्थ्यो त्यो बेला चाहिँ अर्बन डान्स एउटा त्यो उनीहरूको इभेन्ट हुन्थ्यो डान्स क्लास थियो वर्कसप भइरहन्थ्यो उनीहरूको त्यो टाइममा चाहिँ ब्रायन पस्पस भन्ने चाहिँ उसलाई हेरेर चाहिँ मलाई के नि धेरैले सिकेको छु उसलाई उसको बडी र मेरो बडी चाहिँ मलाई समाउ मैले कनेक्टेड पाएँ कि उसको जुन मुभमेन्टहरू बडी ल्याङ्ग्वेज बडी फ्लोहरू चाहिँ मैले चाहिँ के अरे इजिली मलाई एडप्ट गर्न सजिलो भयो क्या सुरुमा चाहिँ म त्यसरी नै गर्थेँ एउटा न एउटा चाहिँ पक्रिँदै पर्छ स्टाइल पक्रिनु पर्छ भनेर मैले 2-3 आर्टिस्टहरू गरेँ त्यो बेला इएन वुड जन हाहरू अरू धेरै गरिरहेको थिएँ त्यो बेला ठ्याक्क ब्रायनसँग चाहिँ मेरो ठ्याक्क म्याच भयो क्या यी चाहिँ त्यसपछि यो रहेछ मेरो स्टाइल चाहिँ भनेर मैले त्यसरी नै आफूलाई अपग्रेड गर्नलाई त्यसरी चाहिँ गएँ मैले त्यो टाइममा एज अ ग्रुप चाहिँ हाम्रो क्वेस्ट ग्रुप भइहाल्यो होइन क्वेस्ट ग्रुप तपाईँको अनि इन्डियाकै अब फिक्टिसियसहरूलाई रोनान ग्रुपहरूलाई हेरेर नि सिकेर टाइममा अनि क्वेस्टको चाहिँ एज अ इम्पोर्टेन्ट ग्रुप हो कि हामीलाई ग्रुपको एज अ ग्रुप चाहिँ यस्तो चाहिँ बन्नुपर्छ हामी यो लेभलको डान्सिङ मुभमेन्टहरू फ्लिप्सहरू वाउ फ्याक्टहरू चाहिँ यस्तो यो लेभलको हुनुपर्छ भनेर त्यसरी चाहिँ एज अ ग्रुप चाहिँ त्यो भयो सोलोमा चाहिँ ब्रायन पस्पस नै हो तर अहिले चाहिँ डान्स स्टाइल धेरै चेन्ज भइसक्यो अहिले चाहिँ अहिले आफ्नो पनि गर्दै अलिकति चेन्ज हुन थाल्छ अहिले चाहिँ तर सुरुको टाइममा चाहिँ तपाईँ सिक्नलाई चाहिँ एउटा न एउटा पक्रिनै पर्छ तर त्यसलाई नै उनी बनाउनु चाहिँ भएन यो नै हो भनेर भन्नु त्यो सिक्ने चाहिँ सिक्ने अनि त्यसपछि आफ्नो बनाउने आफ्नो स्टाइलमा कन्भर्ट गरेर सिक्न त पायो नि त किनकि कुनै पनि चिजमा चाहिँ यतिकै सिकेर त आउँदैन कोही न कोहीसँग त सिकि नै हुन्छन् अनि कतिले चाहिँ भन्छ नि यो कपी गरेर आएको किन गरेर आएको भन्दा कुरा त्यसलाई चाहिँ म मान्दिनँ किनकि तपाईँको कस्तो हो नि म एउटा डान्स क्लासहरू चाहिँ तपाईँले मलाई सिकाएर छ भने मैले तपाईँको कपी गरेर आउँ नि त त्यसलाई त सिक्ने भन्छ लर्निङ प्रोसेस भन्छ नि त त्यसलाई कपी भन्न मिलेन नि त तर त्यही टाइममा चाहिँ मैले ब्रायनसँग सिकेर हो कपी गरेर होइन अब म त्योबाट सिक्छु धेरै कुरा मलाई थाहा हुन्छ त्योबाट मलाई थाहा भयो कि म्युजिकलिटी तपाईँको टेक्निकलिटी कोरियोग्राफी गानाको फ्लो होइन तपाईँको लिरिक्सलाई ब्रेक कसरी गर्ने इन्टरप्रेट कसरी गर्ने त्यो कुरा मैले सिकेँ नि त त्यसपछि मैले आफ्नो स्टाइल गरेँ आफ्नो टाइममा ढालेँ त्यसपछि आफ्नो कोरियोग्राफी गर्दा मलाई इजी भयो सो त्यसरी लर्निङ प्रोसेस चाहिँ त्यसरी चाहिँ जानुपर्छ कपी गरेँ अब म कपी गर्दैन भन्ने चाहिँ त्यसरी चाहिँ गर्नु भएन मेरो लागि चाहिँ सिक्ने प्रोसेस हो त्यो लर्निङ प्रोसेस चाहिँ मा गर्नुपर्छ त्यस्तो लाग्छ मलाई चाहिँ सुरेनले सुपर डान्स नेपालकै सुपर डान्स नेपाल है त्यसमा एज अ जजको रूपमा पनि काम गऱ्यो नि होइन कस्तो रह्यो त अनुभव त्यो चाहिँ मलाई मेरो लागि एकदमै नौलो थियो किनकि अब लोकल कम्पिटिसनमा जज बसेकै थिएँ अलिअलि तर एज अ नेसनल टेलिभिजनमा जज बस्दा चाहिँ त्यो कस्तो हुन्छ नि त्यसमा चाहिँ तपाईँको आफूलाई प्रेजेन्ट गर्नु पऱ्यो त्यहाँ कुराहरू कमेन्ट गर्दाखेरि गलत कमेन्ट गर्नु हुँदैन भएन अनि त्यो कुरा चाहिँ आफूले एकदम कन्सियस हुने कि मैले के गलत बोलिदिन्छु कि होइन मेरो एउटा केही शब्दले त्यो पर्फर्म गरेको बच्चाको करियर ड्यामेज हुने हो कि त्यो कुराहरू चाहिँ एकदमै माइन्डमा खेलिरहेको हुन्थ्यो क्या सो सकेसम्म चाहिँ राम्रो कुरा होस् जेन्युन कुरा होस् केही मिस्टेक छ भने जेन्युनली कमेन्ट जाओस् भन्ने चाहिँ त्यो एकदमै अर्को लडाइँ हुन्थ्यो त्यहाँ फेरि डान्स गर्नलाई जति लडाइँ जति प्र्याक्टिस छ नि त्यहाँ फेरि अर्कै हुन्थ्यो किनकि म चाहिँ त्यो चाहन्छु कि सकेसम्म मैले बोलेको कुरा चाहिँ फ्याक्ट होस् जेन्युन होस् र मेरो त्यो शब्दले चाहिँ कसैलाई तलमाथि नहोस् भन्ने कुरा चाहिँ हुन्थ्यो कसैको मन नदुखोस् भन्ने हुन्थ्यो होइन त्योमा एकदमै फोकस हुन्थेँ म सो त्यो कुराहरूलाई नै लिएर चाहिँ एकदमै त्यो के भन्छ त्यसलाई त्यो अर्को नयाँ सिक्ने मौका पाएँ कि मैले आफूलाई कसरी प्रेजेन्ट गर्ने कसरी बोल्ने होइन कसरी कमेन्ट गर्ने सो त्यो डिफ्रेन्ट त्यो पर्फर्मर हुनु अलग रहेछ जजमा बस्नु भनेको अझ धेरै प्रेसरको कुराहरू छ कि
त्यही भएर त्यो जो कहिले बसेर त्यसलाई न्याय दिन सक्दैन जस्तो लाग्यो मलाई पनि जो हुनु भएको छ उनीहरूलाई चाहिँ धेरै रेस्पेक्ट लाग्यो मलाई त्यहाँदेखि चाहिँ त्यो कुर्सीमा बसेर बोल्नु ठुलो कुरा धेरै धेरै गाह्रो कुरा रहेछ क्या सो जति पनि हुनुभएको छ उहाँलाई चाहिँ अझ रेस्पेक्ट बढ्यो मलाई चाहिँ त्यहाँबाट चाहिँ त्यही त एउटा आर्टिस्ट एउटा डान्सरको करियर चाहिँ एउटा जसले बोलिदिएको सानो वर्डले गर्दाखेरि चाहिँ उसको होल करियर नै बर्बाद हुन सक्छ नि होइन जे पाए बोल्दाखेरि त मोरलेस चाहिँ अडियन्सले चाहिँ तपाईँको जजलाई नोटिस गरेर हुन्छ कि पर्फर्मेन्स पछि स्ट्रेट टु जजलाई नोटिस गरेर हुन्छ अब नर्मल अडियन्सले चाहिँ यो डान्स राम्रो हो कि होइन भन्ने कुरा चाहिँ उनीहरू कन्फ्युज भएर हुन्छ क्या राम्रो हो कि होइन किनकि जसलाई डान्स थाहा हुँदैन उसले त त्यो कन्फ्युजन हुन्छ नि हो कि होइन यार राम्रो हो कि होइन यदि जजले राम्रो भन्यो भने राम्रो गरेछ भन्ने हुन्छ ए छ्या भन्दै नि छ्या राम्रो पनि त्यसले छ्या भन्दै नि जजले छ्या भन्दै नि कमेन्ट आउँछ हावा गरेछ भनेर हावा पर्फर्मेन्स गरेछ भन्ने चाहिँ कमेन्ट हानिदिइहाल्छ होइन अनि कुनै चाहिँ यस्तो नि हुन्छ कुनै चाहिँ अडियन्सलाई मन पराएको छ जसले एज अ टेक्निकल्ली यहाँ तपाईँको यहाँ चाहिँ छुटपुट भयो भनेर भन्दै नि फेरि अडियन्सले चाहिँ फेरि तँलाई के थाहा छ भनेर जजलाई अडियन्सलाई प्यारो भइसक्यो पर्फर्मेन्स किनकि त्यो अडियन्ससँग इमोसनली एट्याच भइसक्यो कुनै एउटा राम्रो तपाईँको स्टोरी ल्याएछ भने अडियन्स त तपाईँको नाजुक हुन्छ नि त अडियन्स त हेर्दाखेरि के कुरामा कनेक्ट भइहाल्यो राम्रो लाग्यो नि वा भनिदिइहाल्छ तर टेक्निकली थाहा हुँदैन त जज भएको मान्छे टेक्निकली तपाईँको यहाँ चाहिँ तपाईँको अलिकति कमजोरी थियो है भन्दाखेरि फेरि त्यहाँ पनि क्रिटिसाइज हुन्छ सो त्यो कुराहरू पनि लिनुपर्ने रहेछ जजले चाहिँ अनि भन्नुपर्ने चाहिँ यो ठाउँमा त्यस्तो हो भन्ने कुरा चाहिँ कतिले चाहिँ त्यसलाई एक्सेप्ट हुन्छ होला डान्स राम्रो गर्दा टेक्निकली त होला नि चाहिँ कति त गल्ती भयो होला नि भन्ने कुराहरू हुन्छ सो सुरुमा चाहिँ म एकदमै कन्सियस थिएँ नर्भस थिएँ किनकि सुरुको नयाँ फेस अनि अडियन्सले एक्सेप्ट गर्छ कि गर्दैन किनकि एक्सेप्टेन्स पनि धेरै ठुलो कुराहरू छ जजमा त्यो मान्छे चाहिँ त्यो कुर्सीमा यो मान्छे ठिक छ भनेर एक्सेप्ट गर्दैन भने त त्यसुकै खतरा बोल्दै पनि एक्सेप्ट गर्दैन क्या भएन कमेन्ट जजै भएन जज किनकि अरू सोहरूमा मैले धेरै देखाएको छु जजै भएन भनेर पुरै 90% तपाईँको कमेन्टै जज भएन भन्ने कमेन्ट हुन्थ्यो कि त्यो कुराहरू चाहिँ एकदमै मलाई डर लागिरहेको थियो तर अनफर्चुनेटली त्यस्तो भएन अडियन्स चाहिँ सबैले चाहिँ ठिक एक्सपेक्ट गर्थ्यो उसले चाहिँ सिकेर आएछ उसले चाहिँ एक्सपिरियन्स हेरेछ भनेर चाहिँ एक्सेप्ट गरिदिनु भयो मेरो लागि चाहिँ त्यही ठुलो कुरो भयो कि मलाई चाहिँ सो त्यसमा चाहिँ म अलिकति ढुक्क पाएँ त्यो चाहिँ एकदमै लाग्यो सुरेन यदि डान्सर नभएको भए सुरेनको अर्को फ्युचर के थियो कतातिर तिमी जान्थ्यौ होला म विदेशै जान्थेँ होला हो सबै नेपालीहरूको जस्तै लाग्छ तर अहिले चाहिँ त्यस्तो छैन म अझ स्टिल के गर्छु भन्ने हुन्थ्यो किनकि अब अहिले सबैको ट्रेन्ड त्यही छ +2 ब्याचलर पढ्यो बाहिर गयो पैसा राम्रो इन्कम हुन्छ आफ्नो लाइफ सेटल हुन्छ नि सो त्यही नै हुन्थ्यो होला म पनि तर अहिले चाहिँ अब त्यसमै छु डान्समै के छ प्लान फ्युचर प्लान के छ डान्समा तिम्रो अघि मैले भने जस्तै स्टिल एउटा एक्जाम्पल बन्ने होइन राम्रो काम गर्ने डान्सको फिल्डमा अनि अझ प्लेटफर्म दिने डान्सर्सहरूलाई जति हामीले स्ट्रगल गर्नु पऱ्यो प्लेटफर्मको लागि स्टेजको लागि त्यति चाहिँ अझ दुःख गर्नु नपरोस् उनीहरूले चाहिँ राम्रो यहीँ नेपालमै अलि राम्रो सोजहरू होस् सोज भएको सोजलाई अझै राम्रोसँग मेन्टेन होस् भन्ने चाहिँ हो तर गाह्रो त एकदमै गाह्रो छ गर्नलाई तपाईँको भोटिङकै कुरा आउँछ होइन किनकि एउटा प्रोडक्सन हाउसले तपाईँको यति धेरै खर्च गरेर आउँछ उनीहरूले उठाउनलाई काहीँ न काहीँ भोटिङको एक्सपर्ट हेल्प लिन्छ नि उनीहरूले सो एज अ प्रोडक्सनमा म छिरेपछि एउटा रियालिटी सोमा काम गरेपछि बुझेँ कि मैले भोटिङ चाहिँ एटलिस्ट किन जरुरी छ भन्दाखेरि उनीहरूलाई त्यो पैसा उठाउन गाह्रो हुँदो रहेछ अनि उनीहरूको पैसा उठेन भने त भोलिको दिन त्यो सिजन 2 आउँदैन या अरू कुनै नयाँ सो आउँदैन होइन किनकि स्पोन्सरले मात्रै तपाईँको सो हुँदैन त्यो कारणले चाहिँ विडम्बना हो त्यो चाहिँ किनकि तपाईँको अडियन्सले जति डान्स म्युजिक सोमा जति अडियन्स एक्टिभ हुनुहुन्छ जति म्युजिक सोमा मान्छेले हेरिदिनुहुन्छ डान्समा त्यति छैन नेपालमा चाहिँ इन्डियामा चाहिँ ठ्याक्क उल्टो छ डान्स धेरै हेर्नुहुन्छ इन्डियामा चाहिँ डान्सको भ्युवरसिप धेरै छ इन्डियामा चाहिँ नेपालमा चाहिँ ठ्याक्कै उल्टो छ डान्समा त्यति अडियन्सै छैन अब त्यो चाहिँ म पनि बुझ्न सकिरहेको छु नि किन सानो कन्ट्री हो नि त सानो देश हुनसक्छ सो नराम्रो भएर हो किन होइन या त पर्फर्मेन्स राम्रो नभएर हो किन होइन अब यहीँ डान्सर त्यही हो नेपालबाट जाने उता डान्सर त्यही हो होइन अनि म बुझ्दै जाँदा चाहिँ अब एज अ फाइनेन्सियली पनि तपाईँको त्यो सो तपाईँ एउटा 5 रुपियाँमा गराएको छ भने त्यसलाई त एटलिस्ट 5 रुपियाँ त ब्रेक इभेन त हुनु पऱ्यो नि स्पोन्सरबाट आएको पैसाले तपाईँको 3-4 रुपियाँ हुँदो रहेछ क्या अझै 1 रुपियाँ थप्नलाई त भोटिङको मार्फतबाट 5 रुपियाँ हुँदो रहेछ अनि यदि तपाईँको भोलि 5 रुपियाँ भएन भने त त्यो प्रोडक्सन हाउस त आँट्दैन त्यो नआँट्नु भनेको सो नआउनु भने डान्सर्सलाई फेरि ब्याक फायर भयो डान्सर्सलाई अपर्च्युनिटी पाएन अनि त्यो कुराहरूले गर्दा चाहिँ अब त्यो कुरालाई चाहिँ कसरी न्यूनित अब कम गर्ने भन्ने कुराहरू चाहिँ छ सिक्नुपर्ने छ गर्नुपर्ने छ
होइन। अब त्यो कुराहरू म हेर्दैछु, बुझ्दैछु, सिक्दैछु। अब या त नेसनल लेभलकै कम्पिटिसन नभएर अरू सानोतिनो गर्दै गर्दै गएर पो जाने हो कि होइन। अरू कुरै जस्तै मैले भने इक्जाम्पल अरू राम्रो काम गरेर ताकि अरू डान्सरहरूलाई चाहिँ अरू आउने बच्चाहरूलाई चाहिँ एट्र्याक्ट बनाउने कि यो फिल्डमा एट्र्याक्ट हुने कामहरू गरेर। मेन त त्यो प्लेटफर्म नै हो। त्यो कुराहरू नै प्लानिङ हुँदैछ, अब कार्यान्वयन हुनु बाँकी रहेछ, हुँदैछ जाँदैछ। त्यो पैसा नै हो मेन कुरा त। पैसा घुमिफेरि चाहिँ ठ्याक्कै अड्किने चाहिँ पैसामा होइन। यो प्रोग्राम गर्छु त्यो प्रोग्राम गर्छु, तर प्रोग्राम मलाई चाहियो कि पैसा नै हुन्छ। तर नेपालको त्यो सानो देशको सानो मार्केट भएको कारणले चाहिँ अलिक गाह्रै छ। फ्युचर चाहिँ फेरि राम्रो छ, हुँदै जाँदाखेरि फ्युचर चाहिँ राम्रै छ। तर अहिले चाहिँ यो चाहिँ कस्तो नि, यो इँटा हाल्ने क्रममा चाहिँ गाह्रो हुँदो रहेछ क्या है। त्यो बिल्डअपको क्रममा चाहिँ गाह्रो हुँदो रहेछ। त्यो नै हो। सुरेनको डान्स स्कुल खोल्ने प्लान चाहिँ छैन? मेरो डान्स स्कुल खोल्ने त सपना हो। डान्स स्कुलबाट तपाईँको म्युजिकलहरू गर्ने त्यो मेरो चाहिँ एउटा इच्छा चाहिँ स्टिल मनमा छँदैछ। किनकि एउटा ब्रोडवेहरू जस्तो म्युजिकल स्टोरीहरू गर्ने, नेपाली माइथोलोजिकल स्टोरीहरू, दन्ते कथाहरूलाई लिएर म्युजिकल गर्ने डान्स स्कुल खोलेर त्यसको मार्फतबाट चाहिँ गर्ने चाहिँ मेरो एउटा ड्रिम छ। किनकि मैले इन्डियामा देखाएको छु, टेरेन्स सरले गर्नुभएको थियो, एउटा ब्युटी एन्ड द बिस्ट गर्नुभएको थियो होइन। टेरेन्स सरलाई चाहिँ डिज्नीको प्रोडक्सनले उहाँलाई दिनुभएको थियो। सो यति ग्रान्ड थियो कि, यति राम्रो थियो कि त्योबाट म इन्सपायर भएँ होइन। अनि त्यसपछि अरूहरू मैले हेरेँ, म्युजिकलहरू हेरेँ, ड्रामाहरू हेरेँ। सो त्यो भनेको फेरि अर्कै दुनियाँ छ कि, त्यसमा फेरि आफूले मनको भएको कुराहरू एक्सप्रेस गर्न पाएँ डान्सको मार्फतबाट। त्यहाँ चाहिँ फेरि तपाईँको मुभी हेरे जस्तै हुन्छ, एकदमै त्यो जोनमा त्यो इन्भाइरोमेन्टमा पुग्छ नि त। सो त्यो छ त्यसमा। त्यो सुरुवात पनि गरौँ। सुरुवात त भइसक्यो नेपालमा, अझ राम्रो, अझ ग्रान्ड, अझ त्यो लेभलको पर्फर्मेन्स पनि चाहियो क्या। स्टोरी मात्रै राम्रो भएर भएन कि, पर्फर्मेन्स पनि त्यत्तिकै एक से एक हुनु पऱ्यो, कोरियोग्राफी पनि एक से एक हुनु पऱ्यो, लाइट स्टेज सबै एक से एक हुनु पऱ्यो। ओहो यो हो नि भने जस्तो त्यो हुनु पऱ्यो क्या। सो त्यो चाहिँ एउटा ड्रिमै छ, हेरौँ के हुँदो रहेछ। होला पुरा होला गर्दै गएपछि। अनि ल अब हामी अलमोस्ट लास्टतिर आइसकेको छौँ होइन। सो सुरेनको आइडल धेरै छ, सुरेनलाई मन पराउने धेरै छन् होइन। सुरेनको टिकटकमा हेरेर, रिल्समा हेरेर होइन। सुरेन थाहा छ, सुरेनको वर्कसप राखेको थिएँ मैले यहाँ, त्यतिखेर पनि प्याक भएको थियो होइन। के भन्छ अब सुरेनको आफ्नो फ्यानहरूलाई चाहिँ यो फिल्डमा आउनको लागि के गर्नुपर्छ, कस्तो माइन्डसेट राख्नुपर्छ, के छ तिम्रो सोच? मोरलेस त अब अघि कुरा भइ नै सकेको छ हाम्रो होइन। अब अहिलेको टाइममा चाहिँ तपाईँ सिक्नु चाहिँ पछाडि पर्नु भएन। कति मान्छेहरू चाहिँ डान्सरहरू चाहिँ सिक्न आजकल अलिक हिचकिचाउँछन् होइन। तपाईँ सिक्नु क्लास गरेर हुन्छ कि, या त बाहिरको भिडियो गरेर हुन्छ कि, या त आफै फ्री स्टाइल गरेर हुन्छ कि, सिक्नु चाहिँ पर्यो, सिक्नु चाहिँ पर्छ नै। अनि स्ट्रगल चाहिँ गर्नै पर्यो। किनकि तपाईँको अहिलेको जेनेरेसन क्विक रिजल्ट खोजिरहेको छ क्या, आजको भोलिको पर्सि त्यस्तो त्यो हुँदैन। त्यसरी काम गर्दै गर्दैन। तपाईँ एउटा क्लिक हुनलाई, एउटा राम्रो ठाउँमा पुग्नलाई, मान्छेले हेर्नलाई, आफूलाई प्रुभ गर्नलाई टाइम लाग्छ। त्यसको लागि चाहिँ टाइम दिनु पऱ्यो। अनि त्यो सँगसँगै तपाईँले चाहिँ फ्यामिलीलाई पनि तपाईँले बुझाउनको लागि, सम्झाउनको लागि, त्यही भनेको छ फाइनेन्सियल कुराहरू तपाईँले काम गर्नु पऱ्यो। तपाईँ डान्स क्लास लिएर हुन्छ कि, स्कुलमा सिकाएर हुन्छ कि होइन, अरूलाई असिस्टेन्ट गरेर हुन्छ कि, इभेन्टहरूमा डान्स सिकाएर हुन्छ कि, त्यो गर्नै पर्छ तपाईँको फाइनेन्सियल कामहरू पनि आफूलाई सस्टेन गर्नलाई, ताकि त्यो आर्टमा तपाईँ लाग्न सकौँ, स्ट्रगल गर्न सकौँ होइन। त्यो कुराहरू चाहिँ सिक्नु पऱ्यो, गर्नु पऱ्यो। र नेभर गिभ अप भन्छु। सो अघि मैले भने जस्तो म एउटा जेरो लेभलदेखि आएको मान्छे यहाँसम्म पुग्न सफल छैन, तपाईँहरू गर्न सक्नुहुन्छ नै। सो यही कुराहरू नै हो, नेभर गिभ अप। र डान्सको मार्फतबाट अब कसरी यसलाई इन्क्यास गर्छु भन्ने कुरा चाहिँ सोच्नु पऱ्यो। एउटा यो चाहिँ एउटा ट्री हो, ट्रीको ब्रान्चहरूको थ्रुबाट तपाईँले सोच्नु पऱ्यो कि यसलाई चाहिँ म कसरी इन्क्यास गर्छु। तपाईँ टिकटक बनाएर हुन्छ कि, तपाईँ प्रमोसनल भिडियो बनाएर हुन्छ कि, क्लास लिएर हुन्छ कि, स्कुलमा सिकाएर हुन्छ कि, त्यो सबै चाहिँ गर्न थाल्नु ताकि तपाईँ यो फ्युचरसम्म पछिसम्म तपाईँ डान्समा लाग्न सकिरहँ। सो यो कुरामा चाहिँ तपाईँहरू ल्याक गर्नुहुन्छ, यो कुरा चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। सो यो नै भन्न चाहन्छु। राम्रो, थ्याङ्क यू सो मच सुरेन है। तिमीले हाम्रो प्रोग्राममा आएर आफ्नो कुराहरू राख्यौ होइन। यो कला यात्रामा आफ्नो जर्नीको बारेमा भन्यौ होइन। त्यसको लागि थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। नमस्ते।